So finally, welcome to my YouTube channel. What else you want to say? Finally, finally, line go here. Go start it. Definitely, key gone. Cost of gone. Yeah, I'm gonna say, you're gonna one. Then you got a for you. Market list key got this. So live match I saw go start a tara a basta my anyone in neatly got on a mirror to join even a neatly chill got doka the go was the got a joint even doka one else dog it in so finally. Obviously, चाहिँ अलिकति क्लियरिटी चाहिँ गर्न खोजिरहेको छु क्लियरिटी तरिकाले चाहिँ बनाउन खोजिरहेको छु हल्का र कहिले काहीँ फेरि मजाले चल्छ र कहिले काहीँ चाहिँ यसो अलिकति दुःख दिएको चाहिँ अवस्था चाहिँ पक्के पनि देखिन्छ हैन एकदम ब्याड लगै भन्नु पर्छ कहिले काहीँ चाहिँ एकदमै ब्याड लगै को साथ दिन्छ कहिले काहीँ चाहिँ अब त्यही हो अब नेट Lek chali rahe ko karan ni se kya hote se kaise hote se kya hote se ta maine chal ka maine pani ke the maine chal ka nikita pehla chal ke the maine karne sak rahe ko avastha se chaina life ma life start boi shay ko avastha se dekhin cha pake pani ab se kahi na kahi se awesome se chalo ki kya ho one so finally welcome लाइफ यस्तै हो बेला बेलामा साथीहरूलाई चाहिँ यस्तै हुन्छ बेला बेलामा मार्केटले चाहिँ मार्केट भन्नाले लाइन अहिले लोड सेडिङ झन् लोड सेडिङको अब सेड्युलै भन्दैछ सो लेट्स लोड अब चाहिँ लाइनको धेरै अभाव पर्न जान्छ जस्तो लाग्छ अब चाहिँ नेपालमा चाहिँ केही समयसम्म चाहिँ अब नेपालमा चाहिँ एकदमै नेट चाहिँ नेट ल्याग हुने नेट ल्याग भन्दा पनि तपाईँको चाहिँ लोड सेडिङ हुने चान्स धेरै छ किनकि सेड्युल बनाइराख्नु बनाइराखेको खबर सुनिरहेछ मार्केटले चाहिँ हाइप चाहिँ दिइरहेछ डेफिनेटली हाइप दिइरहेकै छ मार्केटले चाहिँ अब माथि नै जाला कि भन्ने एउटा सङ्केत पनि गरेको छ एक्ज्याक्टली के हुन्छ त भनेर चाहिँ भन्ने अहिले भर्सक हेर्नै पर्छ होला कि एन्ट्री मार्दिउँ हो कि मा किनिदिउँ हो भन्ने सोचमा हुनुहुन्छ भने भर्सक म चाहिँ आज माथि नै जान्छ मेरो हिसाबले हेर्ने भने चाहिँ माथि नै जान्छ कि भनेर चाहिँ मैले चाहिँ त्यही सोचिरहेको छु हिजो पनि त्यही सोचिरहेको थिएँ आज पनि त्यही सोच्छु अब चाहिँ मार्केटले चाहिँ एउटा 2500 चाहिँ छोला कि भन्ने चाहिँ पच्चिस सयसम्म चाहिँ मार्केटले चाहिँ केही गर्नुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ है मेरो आफ्नो हिसाबले हेर्दा चाहिँ 2500 चाहिँ मार्केटले चाहिँ एकचोटि टच गरेर फेरि एकचोटि मैले पनि 2500 आएपछि चाहिँ मलाई पनि ढुक्क हुन्थ्यो म भर्सक बेचेर चाहिँ अब मार्केटलाई चाहिँ कि त अझै माथि गएछ भने त अब बेच्नु भनेको त एउटा मूर्खता पनि हो होइन तँ चाहिँ अनुसार हेर्थेँ अब कतिसम्म चाहिँ मार्केट जान्छ त्यो नजरले हेरेर चाहिँ अलिकति ध्यान दिएर चाहिँ गर्नु होला सबैजना साथीहरूले यतिकै अब फेरि सुरुदान त्यही नै मैले चाहिँ अहिले मिनिमम हुन्छ नि आफ्नो मिनिमम टार्गेट चाहिँ कति हुन्छ भन्दा अहिले टार्गेट चाहिँ सुरुदान मिनिमम भनेको चाहिँ एउटा 2500 राखेको छु फाइनल्ली 2500 आउनुपर्ने हो कि जस्तो चाहिँ लाग्छ तर 2500 आइरहेको अवस्था चाहिँ देखिँदैन त्यही भएर चाहिँ के गर्ने होला भन्ने एउटा डर पनि अवस्था छ एउटा डराएको अवस्था छ अलिकति हेर्ने हो भने तपाईँले एन्ट्री मार्ने हो भने पनि लगभग 2300 माथि 2390 पुग्यो भने पनि एउटा एन्ट्री चाहिँ मार्नुपर्छ कि भन्ने चाहिँ सोचे छ तर यहाँदेखि एउटा 2390 भन्दा पनि 2414 चाहिँ एउटा घटेर चाहिँ आइरहेको पनि अवस्था देखिन्छ होइन मार्केटले चाहिँ घटेर अझै तल आएको अवस्था पनि देखिन्छ त्यही भएर चाहिँ के गर्ने कसो गर्ने अब कि त तपाईँले रिक्स लिन चाहिँ अब म रिक्स लिन्छु भन्नुभयो अब चाहिँ मार्केट माथि जान्छ भन्नाले डेफिनेटली म चाहिँ लिन्थेँ भन्छु म चाहिँ बाइङै प्रेसर चाहिँ लिइरहेको थिएँ धेरै भइसक्यो हामीले चाहिँ अब घटो भनेर सो बाइङ प्रेसरमा चाहिँ म पनि जान्थेँ कि भनेर चाहिँ सोच्छु यदि अब तपाईँलाई अझै कन्फर्मेसन पाउनु भएको छैन नि त होइन जस्तै अब कन्फर्मेसन भएको छैन अनि के गर्ने त भन्दाखेरि कन्फर्मेसनको लागि चाहिँ एकछिन कुर्नै पर्ने हुन्छ अलिकति मार्केट कुर्ने अथवा हेर्नै पर्ने हुन्छ सो बाई द वे अहिले के छ त मार्केटमा हेर्ने भने हामीले चाहिँ अब देखिरहेको छौँ हामी लाइभको कुरा गरिरहेको छौँ हामी लाइभकै कुरा गर्छौँ अहिले चाहिँ 123 कम्पनीले चाहिँ मजेदार एउटा प्रफिट दिइरहेको अवस्था चाहिँ देखिन्छ र 63 कम्पनीले चाहिँ डिक्लाइन भनेर चाहिँ अर्थात् अहिले अलिकति रेडमै परिरहेको अवस्था चाहिँ देखिरहेको छ र न्युट्रल भनेको चाहिँ 1100 समथिङ भइरहेको अवस्था चाहिँ छ सो हामीले मार्केट अब चाहिँ मार्केट चाहिँ अपेक्षा मैले आश गरे अनुसार आफ्नो प्रेडिक्ट अनुसार चाहिँ केही माथि गइदिए चाहिँ हुन्थ्यो भन्ने नै छ अब सो तपाईँहरूले पनि अब एन्ट्री के गरौँ त म भनेर चाहिँ सर्ट टर्मको लागि एउटा 2500 लागि अहिले जस जसले किन्नुहुन्छ उहाँहरूले चाहिँ एउटा 2500 एन्ट्री के मेरो 2500 पुग्छ र बेच्छु भनेर चाहिँ त्यो सोचेर चाहिँ किन्नुपर्छ धेरै माथि जान्छ र किन्छु भनेर चाहिँ आश नगर्नु होला त्यति साह्रो राम्रो गर्नु पनि पर्छ जस्तो चाहिँ लाग्दैन हेर्ने भने युपिसिएल 63
63 रुपैयाँले मात्रै बढेको छ आज 3.8ले चाहिँ बढेको अवस्था चाहिँ छ पोइन्ट चेन्ज अब त्यो यतिले त खासै हामीलाई असर गर्दैन हैन अझै अलिकति मजाले बढ्दै जस्तो हुन्छ अझै मार्केटले चाहिँ हाई दिइरहेछ आज बुलिस क्यान्डलले बन्छ भनेर चाहिँ फुटबल ब्रोदर्सले भनिरहेछ भर्सक त्यही बन्छ भनेर आश पनि गरेको छु मैले म पनि त्यही सोचमै छु अब मार्केटले चाहिँ माथि नै जाला कि टु मच चाहिँ भइसक्यो भनेर चाहिँ यहाँ हामीले चाहिँ अब यो एउटा मैले यहाँ देखाइरहेको छु एउटा यो रेड लाइन चाहिँ तल गर भने चाहिँ गाह्रो पर्छ भनेर चाहिँ अब बारम्बार भनिरहेको अवस्था छ त्यही के हुन्छ कसो हुन्छ के गर्ने भनेर चाहिँ हेर्ने हो भने चाहिँ यहाँ पुगेपछि चाहिँ एउटा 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 यस अब के गर्ने अब बेच्ने हो कि भनेर चाहिँ यो सेक्टरतिर चाहिँ एउटा बेच्नको लागि त यो सेक्टरमा त होइन हामी मेनली हेर्ने भने यो सेक्टरतिर चाहिँ लगभग 2500 हारेमा यहाँ पुगेर चाहिँ डाउन भएको छ ल 2509 लगभग 2500 भन्ने चाहिँ बुझ्नु न तपाईँहरू बुझ्नुहुन्छ मलाई जहाँसम्म लाग्छ त्यही भएर चाहिँ अब चाहिँ के गर्ने त लु मार्केट त माथि जान आँटो त हौ के पैसा छ थोरै आज किनौँ भनेको के गर्ने गर्ने भनेर चाहिँ अलिक सोचमा हुनुहुन्छ कतिखेर किन्ने हो यसरी एकदमै प्रश्न चाहिरहेको हुन्छ के गर्ने कुन किन्ने कसरी केमा हाल्नु के भने अलपत्र हुनुहुन्छ भने तपाईँ रिक्सी सेक्टरमा लिने भने हाइड्रो सेक्टरको जुनै सेक्टरमा भन्दा पनि हाइड्रो सेक्टरको अब मैले भन्दाखेरि चाहिँ अब ए उसको किनेको रहेछ भनेर त्यस्तो पाप सोच्नुहुन्छ भने सोच्नु होला डेफिनेटली तर हेर्ने भने अहिले मनपर्ने भनेको एनएचपिसीहरू पनि मलाई चाहिँ मनपर्छ है एनएचपिसी सेक्टरहरूतिर चाहिँ अवश्य एउटा बाइङ अपर्च्युनिटी चाहिँ गर्नुहुन्छ तर यहाँ किनेकोले चाहिँ यदि घटो भने त्यो घटो भने चाहिँ तपाईँ दुःखमा चाहिँ मान्नु नमान्नु होला किन मान्नु होला हामी सुर्जना 2500 टार्गेट राखौँ क्या मैले त यहाँ किनेको छु नि त मैले त अलरेडी किनेको छु अहिले त म प्रफिटमै छु हेर्ने भने प्रफिटमै छु के यसो एन्ट्री मार्न सक्नुहुन्छ तर तपाईँलाई अलि डर छ भने चाहिँ एकछिन 2 बजे भने त मैले 2 बजे समथिङ चाहिँ पर्खिनुपर्छ यदि तपाईँलाई चाहिँ त्यो डर भए चाहिँ कि त म भरे थोरै पाउँदिनँ कि भन्ने सोचमा हुनुहुन्छ भने यदि मलाई चाहिँ जान्छ लाग्छ 2500 जान्छ भनेको त यहाँ पुग्छ भन्न खोजेको कि मैले तपाईँहरूलाई अब यहाँ पुग्छ यहाँ पुगेपछि म बेच्छु भनेर यहाँ सोध्छु हेर्नु त है यहाँ सोध्छु भने यहाँ पुग्छ र म यहाँ बेच्छु भनेर सोचिरहेको छु यसको मतलब के हो भने यसको मतलब मैले के भन्न खोजेको भने मार्केट बढ्छ भन्न खोजेको क्या यहाँ बेच्छु भनेको थिएँ यदि घटो भने पनि म अहिले चाहिँ म घटो भने पनि भर्सक म हेर्दिनँ तर यहाँ यति यतितिर यो सेक्टरतिर पुग्छ र बेच्छु भनेको थिएँ यहाँनि कि तपाईँ र मैले सँगै किन्यौँ भने तपाईँभन्दा त मैले अलिकति तलै किनेको छु नि त होइन त्यो त्यस्तो नजरले पनि हो मैले त अब अहिले हेर्ने भने 20 रुपियाँ 25 रुपियाँ फाइदा खाइसकेको अवस्था छ त्यो सो म आफ्नो गफ भन्दा पनि तपाईँकोतिर चाहिँ हेर्छु कतिखेर किन्ने त्यो अब तपाईँले डिसिजन गर्ने हो कि त 2 बजे 2:30 बजेतिर हेर्नुहोस् कि त अहिले पनि एन्ट्री मार्दा चाहिँ हुन्छ किनकि हामीले 2500 टार्गेट छ नि त त्यही भएर अहिले एन्ट्री मार्दा हुन्छ भन्न खोजेको अनि एक्जिट चाहिँ कतिखेर गर्ने भन्दाखेरि एक्जिट चाहिँ यो सेक्टरमा गर्ने तर भर्सक म चाहिँ अहिले एक्जिटतिर चाहिँ ध्यान दिएको छुइनँ त्यही भएर चाहिँ निफ्टा सर्ट टर्मको लागि हो कि लङ टर्मको लागि लिँदा हुन्छ सर्ट टर्मको लागि लिनुहोस् भन्छु म चाहिँ लङ टर्मको लागि त्यति राम्रो बोनस अहिले तत्कालीन दिएको छैन सर्ट टर्मको लागि खेल्ने हो सर्ट टर्मको लागि खेल्नुहोस् भन्छु रोनित सरलाई चाहिँ सो के भन्छ ग्रिन भेन्चर्स हेर्नु त ब्रो एक्युमुलेट हुँदै हो भनौँ त्यो हेर्नै पर्दैन सेम रेटमै छ अहिले भर्सक होइन सेम रेटमै छ अब तपाईँलाई त्यस्तै मन छ भने चाहिँ डेफिनेटली तपाईँको लागि चाहिँ मैले अलरेडी देखाउने गर्छु होइन अब तपाईँले चाहिँ के गर्ने कसो गर्ने अब यो के हुन्छ भनेर चाहिँ भन्ने हो भने अब यो ग्रिन भेन्चर्सको मलाई पनि परेकै अवस्था छ मलाई पनि नपरेको होइन मलाई मतलब मेरो टिम मेम्बर्सलाई परेको छ होइन जिबिएलको हेर्ने भने मैले चाहिँ के गर्नु अहिले पनि अब के गर्नु भनेर चाहिँ मैले पनि एकदमै दोधारमा छ अहिले हेर्ने भने 23 छ भनेपछि यो अब चाहिँ के हुन्छ कि अब चाहिँ बेच्न मान्छे नमानेको अवस्था छ कि भन्छु अहिले चाहिँ अब नबेचौँ भन्छु म पनि सेल चाहिँ नगरिदिउँ छोडिदिउँ अहिले अहिले यो अलिक हल्का बाइङ प्रेसर देख्दा चाहिँ भर्सक अलिकति हामी नबेच्ने कि भनेर चाहिँ एउटा आशमा चाहिँ त हिजो अस्ति बेच्दिनँ भने बेचिहाले अस्तिको साथीहरूले अब अरूतिर पैसा हालेर कमाइसकेको अवस्था छ पनि होला जस्तो लाग्छ सो आज चाहिँ मजाले हुइँकिरहेछ हुइँकिराखेको अवस्था छ यो मजाको एउटा राम्रो एउटा राम्रो चिज ल्याएकै छ है राम्रो चाहिँ एउटा चाहिँ राम्रो अहिले नतिजा चाहिँ देखाइरहेको छ सो एन्ट्री मार्ने के गर्नुहुन्छ होइन मैले बिहानै किनेर बेलुका बढेको बेला बेच्न सकिन्छ तर किनेको 2-3 डेजमा आउँछ होला एकाउन्टमा त्यसलाई इन्टर ट्रेडिङ भनिन्छ ब्रोदर्स होइन सो इन्टर ट्रेडिङ भनिन्छ ग्यामिङ ब्रो त्यो नेपालमा त्यो पद्धति छैन अनि त्यही भएर चाहिँ हुन्छ एनएसपी कतिमा लिनुभयो हजुरले भन्नु चाहिँ मैले अस्ति नै लिइसकेको अवस्था छ मैले अब एक्ज्याक्टली कति छ खातामा हेर्नुपर्छ है खातामा हेर्नुपर्छ तिनीहरू चाहिँ एलबिबिएल भनेर चाहिँ सरले चाहिँ भन्नुभएको छ एलबिबिएलको चाहिँ के गर्ने भनेर सोध्नुभएको जस्तो लाग्छ मलाई चाहिँ किन्न खोज्नुभएको कि हेलो भनेर चाहिँ सबैजना साथीहरूलाई चाहिँ किन्न खोज्नुभएको कि के गर्न खोज्नुभएको भनेर चाहिँ हुन्छ सो लुम्बिनी विकास ब्याङ्क
ट्याङ अलरेडी छ भने ठिकै छ, अब तपाईँले सर्ट टर्मको लागि खेल्ने भने 500 फ्यालिदिनुपर्ने हुन्छ, 500 पर्छ। लङ टर्मकै लागि सोच्नु न सर, यो ठिकै छैन, राम्रो छैन भन्न चाहिँ सक्दिनँ। यदि किन्ने सोचमा हुनुहुन्छ भने भर्सक योभन्दा पनि मुक्तिनातिर ध्यान दिनुभयो भने चाहिँ राम्रो प्रतिफल पाउनुहुन्छ कि भनेर चाहिँ हुन्छ। सो मैले बिहान बेचेर यो चाहिँ गाह्रो छ सर नेपालमा, यो ठिकै छ, सोच त ठिकै छ, त्यही भएर चाहिँ भने सो शिवम लिँदा ठिक होला कि नाइ भन्नुभएको छ। रोहित सर म त शिवमलाई त नाइ भन्दै भन्दिनँ, शिवम त अलरेडी उठाउन सके उठाउनुहोस् भन्छु। अब त्यो उठाउन सके राम्रो एकदम प्रतिफल चाहिँ पाइन्छ है सर, उठाउन सक्नुहुन्छ नि उठाउनुहोस्। नेपालमा ट्रेडिङ गर्न अनि कुर्नु पर्ने रहेछ होइन त सर भन्नुभएको छ, त्यही त अनि हाम्रोमा चाहिँ गाह्रो छ क्या, हाम्रो इन्टर ट्रेडिङ हुँदैन क्या, यानि कि हाम्रो चाहिँ क्रिप्टोमा चाहिँ कस्तो, अहिले मैले यहाँ क्रिप्टोको कुरा गर्नु हुँदैन, अहिले फेरि मलाई समातेर लानु अहिले नेपालमा कानुन एकदम नराम्रो अहिले छ, यो घट्दा पनि पैसा कमिन्थ्यो क्या, यहाँ मैले यहाँ पुगेपछि चाहिँ मैले अब सबै हेरेँ भने अब मार्केट घट्छ भनौँ नि, जति घट्यो नि त्यति पैसा कमाइन्छ क्या मजाले, अनि बढ्छ भनेर चाहिँ फेरि मैले अब चाहिँ बढ्छ भनेर फेरि भन्यो भने त्यो कस्तो मजाले इन्टर ट्रेडिङ हुन्छ क्या, त्यही भएर पैसा छाप्न सकिन्छ। नेपालमा चाहिँ के हुन्छ भने 3 लाग्छ आउने, 3-4 दिनमा पनि बल्ल बल्ल भनेर सर हालिदिनु पऱ्यो छिटो गरिदिनु पऱ्यो भन्दा आउँछ, अनि गाह्रो छ नेपालमा त पुरै गाह्रो छ, यो के गर्नु भन्नु, एक हप्ताको लागि त मिनिमम राख्नै पर्छ हामीले एक हप्ताको लागि त मिनिमम, अब हामीले अब फ्युचर हेर्नु पऱ्यो क्या, 7 दिनको चाहिँ ट्रेड गर्नु पऱ्यो, यो 7 दिनमा चाहिँ यहाँसम्म जान्छ भनेर चाहिँ किन्नु चाहिँ पर्छ नेपालमा चाहिँ, त्यही भएर चाहिँ मैले चाहिँ त्यही भएर यहाँ किन्नु, मैले यहाँ किन्नु भन्नको मतलब, किन्नुको मतलब भनेको चाहिँ अबको चाहिँ 7 दिनमा चाहिँ 25,000 जाला कि सुरुदाना भन्न खोजेको मात्रै हो, त्यो चाहिँ बुझ्नुपर्छ है, किनकि नेपालमा इन्टरनेट छैन नि त, त्यही भएर गाह्रो छ, टुमा चाहिँ गाह्रो छ। शिवम लिँदा हुन्छ भन्नुभएको छ, शिवमको मैले फाइनली हेरिदिने कोसिसै गरेँ, शिवमको चाहिँ के गर्ने होला कसो गर्ने होला भनेर चाहिँ, शिवम हेरिराखेको कम्पनी हो, मैले मेरो लाइफ छुटाउनुहुन्न भने त म शिवमको बारेमा चाहिँ मैले अलरेडी चाहिँ डेफिनेसन दिइराखेको अवस्था छ। अहिले मार्केटले चाहिँ हल्का अघिको हेर्ने भने यहाँ हेर्ने चाहिँ एउटा विकै बनाइसकेको अवस्था छ, यसले अब चाहिँ माथि जाला कि भन्ने एउटा सङ्केत चाहिँ, एउटा राम्रो सङ्केत चाहिँ दिएको छ, 945 नट ब्याड भन्छु म चाहिँ यो प्राइस चाहिँ। यदि पैसा भए, यदि पैसा छ त पैसा चाहिँ कामको छैन, कामको त पैसा अलरेडी कामको हुन्छ, तर त्यो पैसा चाहिँ 3-4 महिना म झिक्दिनँ, घाटैमा गयो भने पनि म झिक्नु, त्यो पैसाको चाहिँ आवश्यक छैन, यो लगानी गर्छु भन्नुभयो भने चाहिँ डेफिनेटली तपाईँले चाहिँ एन्ट्री गर्दा चाहिँ हुन्छ जस्तो लाग्छ। ग्लोबल आइएमई इन्फ्रा बाइङमा कुन राम्रो छ सर भन्नुभएको छ, अभियसली म चाहिँ ग्लोबल आइएमईतिरै जान्छु होइन, किन कसो चाहिँ नभन्नु होला, म चाहिँ लङ टर्मको लागि चाहिँ ग्लोबल आइएमईतिरै जान सक्छु सर। 500 क्लास लिन सोचिरहेको थिएँ, फुल क्लास हुन्छ, डेफिनेटली फुल क्लास हुन्छ, जोइन गर्न सक्नुहुन्छ तपाईँले चाहिँ, सो सबै सिकाइदिन्छु म होइन, नसिकाउने कुरै छैन, सो सकै सिकाउने म तपाईँहरूलाई अलरेडी एडभान्सहरू दिन्छु। मेन्ली भनेको चाहिँ ट्रेन्ड लाइनहरू खिच्न सक्दैनन्, स्ट्रेट लाइन खिच्न चाहिँ पुरै गाह्रो पर्छ, त्यो होइन त्यही सिकाइदिन्छु। कुनै चाहिँ अब म जुम क्लासबाटै गर्न खोजिरहेको छु, जुम क्लासमा चाहिँ म अहिले मिल्दैन मेरो होइन, सो एउटा भिडियोबाटै प्रोभाइड गर्छु, त्यो भिडियो चाहिँ भिडियो सेन्ड गरिदिन्छु तपाईँहरूलाई होइन, त्यो मैले गरेको भिडियोहरू सेन्ड गरिदिन्छु, त्यही सेन्डको भिडियो चाहिँ तपाईँलाई चाहिँ यता व्हाट्सएपमा मेरो आफ्नै प्राइभेट नम्बर हुन्छ, प्राइभेट नम्बर दिन्छु, प्राइभेट नम्बरमा जतिखेर जे मन लाग्छ त्यो सोच्दा हुन्छ। अब पेजका साथीहरूलाई चाहिँ होइन, पेजमा पनि म रिप्लाई त दिन्छु, तर मेनली भनेको एउटा व्हाट्सएपको नम्बर, जस त्यहाँ हुनुहुन्छ जो जो साथीहरू हुनुहुन्छ, जुन चाहिँ मेरो टेक्निकल एनालाइसिसको स्टुडेन्टहरू हुन्छ है, उहाँहरूलाई चाहिँ म आफ्नै एउटा पर्सनल नम्बर सेन्ड गरिदिन्छु, त्यतिखेर जे गर्न मन लाग्छ सोद्धा हुन्छ। सो मार्केट अलि हाइपमा गए तापनि हल्का फेरि कता कता फेरि डाउन जाला कि भन्ने एउटा सोच चाहिँ छ, डेफिनेटली त्यस्तो हुन्छ। सो अलिकति हेर्नु ब्रो, मलाई सिआइसी आइपिओ पऱ्यो नि भन्नुभएको छ सागर ब्रदर, एकदमै कङ्ग्रेचुलेसन भन्न चाहे, एकदम खुसीको विषय छ, यसको कारणले चाहिँ 100 हुन्छ नि रिचार्ज, 100 रुपियाँको रिचार्ज सेन्ड गरिदिनु होला भनेर चाहिँ आग्रह। अनि यत्रो यो सिआइसी हामीलाई पर्दै पर्दैन गाह्रो छ, एनएसबिसी भन्नुभएको छ, एनएसबिसी मोस्ट एकदमै मलाई चाहिँ हेर्ने हो भने एनएसबिसीको चाहिँ राइटसियर आउँला कि कता कता हल्ला चाहिँ छ, यो कतै कतै हुन्छ नि एउटा पात के अरे हावा नचल्ने पात हल्लिँदैन भने जस्तै आयो भने चाहिँ हल्का राखिराखेको हुन्छु मैले, कति भइदिइहाल्यो भने यसो खोज्दा चाहिँ भेटिन्न है, खोज्दा चाहिँ छैन अहिले, सिस्टमिक तरिकाले हेर्ने चाहिँ छैन, भित्री लिगल कुरा हो कि भन्ने जस्तो चाहिँ छ। सो अलिकति फेरि भने त राइटसियर आउँछ, राइटसियर खाँदिनँ म चाहिँ भर्सक, राइटसियर भन्दा पनि माथि प्राइस जान्छ, बेचिदिन्छु आनन्दले ढुक्क भएर चाहिँ बस्छु भन्छु म चाहिँ सर। फाइनली 3 लाख रिकभरी ब्रड बिटिसी आज पार्टी है सर भन्नु पर्थे है सर भन्नुभएको छ, ल त 3 लाख रिकभरी भइसकेको अवस्था भन्नुभएको छ, तपाईँलाई चाहिँ कस्तो छ यसको डिमान्ड,
कि बिटकॉइन कि के भन्नु बीटीसी मतलब बिटकॉइन बिटकॉइन ल ल ठीक छ राधिको अनि राइट शेयर 700 को रेसिस्टेंट भन्नु भएको छ मार्केटले कता कता फेरि कता कता चाहिँ मार्केटले चाहिँ एउटा डर भन्दा पनि एउटा राम्रो सुरुवात चाहिँ डर चाहिँ देखाइरा छ मार्केटले चाहिँ माथि जाला कि भनिन्छ तर अहिले लिने साथीहरुले चाहिँ जस जस चाहिँ अहिले लिनु हुन्छ उहाँहरुले चाहिँ अहिले सुर्दैन हामीले चाहिँ सबै जनाले किनेर हैन एउटा 2500 को टार्गेट गरौम न भनेर चाहिँ सोचे हो मेरो डेफिनेटली अब कसले अब कममा किन्नुहुन्छ कसले फाइदा किन्नुहुन्छ त्यो चाहिँ तपाईले हेरेर किन्नु पर्छ है मैले भनिसकेछु तपाईहरुलाई अहिले अब कसले थोरैमा लिन सक्छन् कसले धेरमा लिन सक्नुहुन्छ तपाई त्यो चाहिँ तपाईको तपाई तपाईकोमा पर्छ त्यो चाहिँ अब मैले ठक्क यतिमा भन्नेबित्तिकै त्यो चाहिँ हेर्ने हो नि त किनकि तपाईले त कसैले के किन्न खोज्दै हुनुहुन्छ कसैले के किन्न खोज्दै हुन्छ त्यो त तपाईले हेर्नुपर्ने हो नि त लु मैले यो आज यसरी हेर्नुस् अब तपाईले आउँदैन भने मार्केट डिफमा जानुस् चुप लागेर मार्केट डिफमा जानुस् मार्केट डिफमा गएपछि तपाईले चाहिँ यहाँ यसरी यसरी हेर्नु पर्छ लु जीबीएल भनेर लु एउटा जुन आयो मैले त्यही गरे लु जीबीएल नै रहेछ ल जीबीएल मा जानुस् अनि ओपनिङ प्राइस हेर्नुस् 390 मा खुलेको रहेछ भनेर सोच्ने ओहो 390 मा त खुलेको रहेछ एभरेज प्राइस भनेको 381 हाल्ला पनि के फरक पर्दैन रहेछ कम्पनीमा एभरेजिङ आजको एभरेजिङ 381 भनेर चाहिँ देखेको रहेछ लु लास्ट ट्रान्ज्याक्सन अहिले कारोबार भएको रकम 300 छ हो अब मलाई त आजै किन्नु छ किन भन्दाखेरि मार्केट मैले त 2500 को टार्गेट मन्छ तपाईलाई आज किन मन छ नि त हैन सो आज किन मन्छ मलाई त हो यो मार्केटमा चाहिँ अब म कुर्छु किन कुर्छु भन्दाखेरि आजको डे लो भनेको यहाँ डी लो भनेको चाहिँ आजको सबैभन्दा लो के आजको सबैभन्दा लो कतिसम्म आको रहेछ 376.6 मा आको रहेछ ओहो आज त 300 यतिमा आको अहिले त बढेको रहेछ त बाबै भनेर सोच्नुस् डी हाई भन्दा आजको सबैभन्दा हाई 352 छ ओहो अब के गर्ने मलाई किन्नु पर्ने छ अब यसो हेर्नु अब बेच्ने मान्छे छ कि छैन बेच्ने मान्छेहरु त तपाईको कति क्वान्टिटीमा रहेछन् बेच्ने मान्छे लग 2265 बेच्न खोजिराछ ओ किन्ने मान्छे 24000 भनेपछि त बफरे बफरे यो त म पाउदिन कि के हो भन्ने सोच्ने त्यै पनि अब एकछिन म नेप्सेलाई हेर्छु नि त नेप्से घटो भने त पक्कै पनि यो घट्छ भनेर बस्ने यहाँ नेप्सेलाई हेर्ने टक्कसँगले नेप्से हेर्ने अनि आफ्नो कम्पनी यसरी हेर्ने के आफ्नो कम्पनी पनि यस्तै चार्ट बनाउने आफ्नो कम्पनी पनि यहाँ आफ्नो कम्पनी राख्ने किन्न किन्न खोजेको कम्पनी राख्ने नेप्सेको यहाँ चार्ट खोल्ने र आफ्नो प्राइस यसरी हेर्ने लु के गर्ने त भनेर चाहिँ हेर्ने डिमान्ड कस्तो छ सप्लाई कस्तो छ ओहो अनि यहाँ लाइभ एउटा लाइभ खोल्नुस् अनि मार्केट घट्ला घट्ला कस्तो छ भने ओहो मार्केट घट्छ भने बाइङ अपर्चुनिटी त्यहाँ सही छ त त्यसरी चाहिँ हेर्नु भयो भने अलिकति केही मद्दत पुग्छ भनेर छ सो मसँग ल्यापटप छैन मोबाइल मात्रै छ भन्नुहुन्छ डेफिनेटली मोबाइल छ भने ठिकै हो डन्ट वरी त्यही पैसाले चाहिँ ल्यापटप किन्नु होला भनेर चाहिँ मैले भने सो सबै जीबीएलको हेरिदिउँ न ब्रोदर्स भनेर जीबीएलकै हेरिदिइरहेको थिएँ मैले चाहिँ जीबीएलको भनेर भन्नुभयो त जीबीएलको भर्सक अब अहिले होल्ड गरौँ न भन्छु म चाहिँ पर्खिदिनुहोस् छोडिदिनुहोस् यो अब पर्खिदिनुहोस् भन्छु यदि तपाईँ रिक्स लिने हो भने चाहिँ अब तपाईँलाई चाहिँ तपाईँसँग आइपिओ परेको छ भने बेचेर चाहिँ भर्सक यो पैसा अरूतिरै गर्नुभएको भए चाहिँ ठिकै लाग्छ तर अहिले हेर्ने भने त मार्केट हल्का बढिरहेछ क्या डिमान्ड आइरहेको छ क्या त्यही भएको कारणले चाहिँ थोरै भए पनि माथि जाला कि भनेर चाहिँ सोध्छ एकछिन होल्ड गर्नुहोस् तर त्यो 5 रुपियाँको 6 रुपियाँको 10 रुपियाँको त मोहमा चाहिँ के हुन्छ माया मोहमा चाहिँ नफसेकै राम्रो जस्तो लाग्छ मलाई चाहिँ एक्चुली एक्ज्याक्टली हेर्ने हो भने चाहिँ यसो मार्केटलाई पनि यसो हेरौँ बुझौँ मार्केटले चाहिँ फेरि ओह्रालो लागेको अवस्था चाहिँ देखिन्छ हेर्ने हो भने चाहिँ मार्केटले चाहिँ फेरि थोरै तल आएको देखिन्छ तर फाइनली चाहिँ यो चाहिँ हाम्रो 2500 को टार्गेट छ 2500 चाहिँ छिटै पुग्छ कि भनेर चाहिँ मलाई चाहिँ जहाँसम्मलाई कता कता लाग्छ 2500 चाहिँ छुन्छ 2500 मा चाहिँ एउटा 2500 सम्म चाहिँ 100 के होला कि भन्ने चाहिँ सोचेछ सो के गर्ने त कसो गर्ने भन्दाखेरि चाहिँ अहिले मार्केट फेरि हल्का घट्छ कि जस्तो चाहिँ देखाइरहेछ फेरि तल हल्का अलिकति तलै आउँला कि भन्ने सोचेछ होइन त्यही भएर चाहिँ मैले चाहिँ लिँदा भयो है लिँदा भयो तपाईँ भर्सक मेरो लाइभमा हेर्नुभएको छ होला मलाई यहाँ एसएमएस पनि गरिराख्नु भएको छ अहिले अलिकति घटिरहेछ अहिले पर्खिन्न थोरै जियोएफएलको भन्नुभएको छ होइन सो के गर्नु भन्छु भने तपाईँले मेरो लाइभ हेर्दै हुनुहुन्छ जस्तो लाग्छ सो लाइभमै मैले भर्सक मेसेन्जरमा भन्दा पनि लाइभमै मैले फोकस गरिरहेको छु यहाँ हल्का अलिकति घटिरहेछ क्या यो रेटको होइन त हल्का तल प्रेसर ठिलिरहेको छ नि त यो रातो बन्नु भनेको यो रातो क्यान्डल बन्नु भनेको चाहिँ यो रातोले चाहिँ मुनि ठेल्दैछ क्या पैसालाई चाहिँ ठेल्दैछ क्या यसले थिचेर चाहिँ तल ल्याउँदैछ भनेर चाहिँ बुझ्नुपर्छ यदि रातोको मिनिङ यो तपाईँको हेर्ने भने यो ग्रिन क्यान्डलको मिनिङ भनेको चाहिँ पैसालाई चाहिँ माथि ठेलेको छ अनि उयो हेर्नु त यो माथि एउटा पुच्छर जस्तो बन्दैछ भने यसको मतलब चाहिँ अझै तल हानिरहेको छ भनेर चाहिँ बुझ्नु पर्यो सिम्पली अहिले तलै हानिरहेको अवस्था चाहिँ छ कसरी बुझ्नुहुन्छ बुझ्ने कुरा
कुरा हो, ल्याङ्ग्वेज कुरा हो, अरूलाई सिकाएर केही छैन, बुझ्नु गयो आएर बनाउनु दाई गएको जस्तो छ ल ठिकै छ के हुन्छ आई बाई जेबिएलबी एन्ड एचडिएल वाट डु यु सजेसन भन्नुभएको छ मलाई चाहिँ के सजेसन दिन मन लाग्छ भने तपाईँलाई चाहिँ के गर्ने कसो गर्ने भन्दा चाहिँ डेफिनेटली दुइटै स्ट्रङ एउटा स्ट्रङ मेरो नजरमा चाहिँ एउटा स्ट्रङ कम्पनी हुन् होइन एउटा स्ट्रङ कम्पनी हुन् मलाई चाहिँ म चाहिँ गएको भए चाहिँ यदि मलाई रोज्नै पर्ने यदि म यदि दुइटामा दुइटै राम्रै छन् होइन तर एउटा चाहिँ मलाई चाहिँ रोज्नु पऱ्यो भने चाहिँ जेबिएलबीमा जान्थेँ एचडिएलमा चाहिँ म छोडिदिन्थेँ धेरै कुरा छ रिजनहरू धेरै छ त्यो कुरा भन्दा भन्दा अहिले यहाँ समय लाग्दैन होइन सो त्यही भएर चाहिँ मैले एचडिएलमा भन्दा जेबिएलबीमा चाहिँ मैले फ्युचर चाहिँ देख्छु म चाहिँ म फ्युचर चाहिँ देख्छु सो एकचोटि एसएमएस गरेपछि पुग्छ किनकि म भनिदिन्छु भन्छ विदाउट ल्यापटप पिसी हुँदा गाह्रो हुन्छ होला नि यो क्लास लिँदा सर भनेर क्लास एउटा भिडियो हुन्छ भिडियो प्रोभाइड हुन्छ है भिडियो प्रोभाइड हुन्छ तपाईँलाई चाहिँ भिडियो प्रोभाइड हुन्छ त्यही हो त्यति हो गाह्रो हुँदैन क्लास लिँदा तर टेन लाइनहरू खिच्न सिकाउँछु होइन टेन अन्त गाह्रो हुन्छ तपाईँलाई मोबाइलबाट चाहिँ गाह्रो हुन्छ त्यही नै अलिअलि दुःख गर्नुपर्ने हुन्छ दुःख नगरी सुख हुँदैन जस्तो लाग्छ मलाई चाहिँ द्याट सरले एकदमै धेरै एसएमएस गरेर मैले कति साथीहरू एभरेजिङ अस्ति त के भन्नुभएको छ एसआइसिएलको एभरेजिङ गर्दा हुन्छ भन्नुभएको छ अब डेफिनेटली गर्दा चाहिँ हुन्छ गर्ने मन छ भने चाहिँ गर्दा हुन्छ भर्सक एसआइसिएलतिर एभरेजिङ म चाहिँ के भन्थेँ भने मसँग चाहिँ एसआइसिएलको थियो भने एकछिन है सपोज एसआइसिएलको चाहिँ एभरेजिङ कुन कम्पनीको चाहिँ एभरेजिङ भन्छ एसआइसिएलको एसआइसिएलको चाहिँ एभरेजिङ गर्नु खोज्दै हुनुहुन्छ होइन यो एसआइसिएलको चाहिँ एभरेजिङ गर्न खोज्दै हुनुहुन्छ तर म भए चाहिँ म व्यक्तिगत गएँ भने चाहिँ ओहो नाइ तपाईँले कतिमा किन्नुभएको थाहा छैन मलाई तपाईँले कतिमा किन्नुभयो कुन कम्पनी किन्दै हुनुहुन्छ नबिलको किन्दै हुनुहुन्छ या कुन कम्पनीको चाहिँ एभरेजिङ त्यो कम्पनीको चाहिँ एभरेजिङ किन गर्दै खोल्नु गर्दै हुनुहुन्छ त्यो त्यो कम्पनी चाहिँ किन एभरेजिङ गर्दै हुनुहुन्छ पक्कै पनि मैले चाहिँ यति माथिमा किनेको छु तल छ यहाँ तल किने भने त ठ्याक्क त्यतिमा पुग्यो भने चाहिँ मेरो पैसाहरू चाहिँ एउटा रिकभरी हुन्छ भनेर चाहिँ सोच्नुहुन्छ होला तर म के भन्छु भने त्यो कम्पनी खासै माथि छिटो जाँदैन होइन भनेपछि त्यो कम्पनीमा म हाल्दिनँ क्या त्यसलाई एभरेजिङ गर्दिनँ किन गर्दिनँ भन्दा त्यो पैसा चाहिँ अहिले कुन चाहिँ कुन त्यो पैसा हाल्ने पैसा चाहिँ बरु म एउटा यस्तो सेक्टरमा हान्थेँ त्योभन्दा त्यहाँ पुग्दाखेरि चाहिँ मलाई फाइदा होस् क्या ठ्याक्क एभरेज नहोस् क्या त्यो पैसा चाहिँ एभरेजिङ नहोस् मलाई त्यहाँ पुग्दा चाहिँ प्रफिट होस् त्यस्तो कम्पनी रोजेर चाहिँ म किन्छु क्या त्यही भएर चाहिँ म प्रफिटमा भर्सक रिस्क लिन्छु क्या त्यही कम्पनी एभरेजिङ गर्नु भनेको त कुर्दा यो ढिलो खालको कम्पनी यो छिटो जान्छ जस्तो चाहिँ लाग्दैन मलाई अरू सेक्टरभन्दा यो इन्सुरेन्स सेक्टर चाहिँ त्यति हाइप जान्छ जस्तो लाग्दैन कहिलेकाहीँ अब भने त न्युजको कारणले थाहा छ त तपाईँलाई चाहिँ होइन सो म चाहिँ भर्सक यो त्यो एभरेजिङ गर्ने पैसाले बरु म चाहिँ भए हाइड्रो सेक्टरतिर हालिदिन्थेँ होला जहाँसम्म लाग्छ किनकि त्यहाँ पुग्दाखेरि त्यसको डबल त्रिपलै खान्थेँ कि जस्तो लाग्छ प्रफिट त्यो बुझ्नु पर्यो तपाईँहरूले चाहिँ सो यो टेक्निकहरू धेरै तरिकाको छन् टेक्निकहरू सिक्नको लागि त अब मैले अहिले यहाँ भनेर पनि हुँदैन सो सबैजना साथीहरूलाई थ्याङ्क यू सो मच एएलआइसिएल चाहिँ 2015 लिगो कतिमा निस्किँदा राम्रो होला भन्नुभएको छ एएलआइसिएल भन्नुभएको छ होइन मैले भर्सक सबैको एसएमएसै एकचोटि लेखेपछि अर्कोचोटि न देखिहाल्छु म होइन सबैको मैले हेरिरहेको हुन्छु सो भर्सक म सबैको भनिदिइराखेको हुन्छु कतिमा लिनुभएको रहेछ ओहो सर तपाईँको त गाह्रो छ हजार तपाईँको त जतिमा आएको छ त्यतिमा बेच्दा नि फरक पर्दैन के गर्नु भने सर तपाईँको त्यो प्राइसमा चाहिँ म अहिले देख्दिनँ कुनै हालतमा पनि आउँछ जस्तो चाहिँ लाग्दैन मेरो टेक्निकल हिसाबले 2015 भन्नुभएको त 2015 भनेको त तपाईँको चाहिँ पुरै महँगोमा हाल्नुभएको छ त्यो के गर्नु भने 2015 आयो भने ठिकै छ त्यतिमै बेचिदिनुहोस् होइन निस्किने कोसिस गर्नु एकचोटि त्यतिमा आएपछि चाहिँ मलाई सम्पर्क गर्नु होला भन्छु तर सुर्ताना त्यत्रो आशय नराख्नुहोस् अहिले हेर्ने भनेको लगभग 950 आश गर्नु पनि ठुलै एउटा हो होइन तपाईँको प्राइस चाहिँ भर्सक अहिले रेसिस्टेन्स चाहिँ धेरै छ त्यहाँ पुग्नको लागि चाहिँ धेरै समय लाग्छ है धेरै टाइम लाग्छ जस्तो देखिन्छ अब यसको लागि चाहिँ एकचोटि तपाईँको कम्पनी चाहिँ 900-950 पुग्यो भने चाहिँ एकचोटि मलाई सम्पर्क गर्नु न 950 पुग्यो भने चाहिँ एकचोटि सर तपाईँले चाहिँ 950 पुगेको थियो के गर्ने भनेर चाहिँ भन्नु त्यतिखेर चाहिँ म भनिदिइहाल्छु भन्छु सो जेबिएलको के गरौँ भन्छु अब अहिले जेबिएलको अस्ति सुन्नुभएको थियो भने म बेचिदिनु भन्थेँ तर अहिले चाहिँ हल्का अलिकति थोरै होल्ड गर्नु न 5-10 रुपियाँ भने बढ्ला कि भनेर चाहिँ जेबिएलबी र फरवर्डमा कुन लिनुहुन्थ्यो भन्नुभएको छ म भए चाहिँ जेबिएलबी लिन्थेँ फरवर्डभन्दा पनि जेबिएलबी लिन्थेँ भन्छु फरवर्ड नराम्रो होइन फरवर्ड खतरा हो एउटा टप 5 पर्छ फरवर्ड त झन् तर अहिले अब हेर्नु नि आउने पुस्ता हेर्नु पर्यो नि त आउने पुस्ता भनेको चाहिँ जेबिएलबीले के गर्ला कि भनेको छ युएमएचएल भन्दाखेरि एउटा हाइड्रो सेक्टरको युएमएचएल मैले पनि लिएको छु मैले 70-80 खाएँ भने तपाईँले अहिले लिनुभयो भने पनि 50 रुपियाँ चाहिँ डेफिनेटली खानुहुन्छ जस्तो लाग्छ किनकि हाम्रो भिजन भनेको यहाँ बेच्ने हो हाम्रो भिजन भनेको यो सेक्टरमा हो अहिले मैले देखेको भिजन भनेको यो सेक्टरमा कुर्छु यो सेक्टरबाट फेरि झर्छ कि भन्ने डर छ त्यही भएर यो सेक्टरमा पुगेपछि बेच्छु भन्छु अहिले जुनै सेक्टरमा किन्नुहोस् यता किन्नुहोस् उता किन्नुहोस् त्यो अब तपाईँको हिसाबमा हो कहाँ किन्ने भनेर चाहिँ तपाईँमा भर पर्छ तपाईँ तर कहाँ बेच्ने भन्ने हो नि त हामीले त मेनली भनेको
किनेको कहाँ किन्ने भन्दा पनि हामीले चाहिँ कहाँ बेच्न सकिन्छ, हामीले त्यो मार्केट चाहिँ कहाँ निस्किन चाहिँ सकिन्छ, मैले किनेको कम्पनी चाहिँ कतिसम्म चाहिँ जान सक्छ र त्यहाँभन्दा झर्ने चान्स कति पर्सेन्ट छ, त्यहाँभन्दा बढ्ने चान्स कति पर्सेन्ट छ, नेप्से कहाँ जान्छ, अब नेप्सेले चाहिँ कहाँ गएर चाहिँ ठोकिएर चाहिँ तलाउँछ, त्यो हेर्नु पऱ्यो नि त, त्यो भिजन चाहिँ हुनु पऱ्यो। मेरो भिजन भनेको चाहिँ अहिले 2500 छ, यदि अहिले कहाँ किन्नुहुन्छ तपाईँको त्यो कम्पनी कसरी किन्ने भनेर हेर्ने साथीहरूलाई त थाहा पाउनु हो कतिमा किन्ने कसो किन्ने कहाँ गर्ने भन्ने हो, तर कहाँ बेच्ने भन्दाखेरि मसँग डेफिनेटली बेच्न सक्नुहुन्छ, हो यहाँ बेच्ने भनेर चाहिँ म लु बेच्ने भनेर चाहिँ त्यहाँ रिक्स लिनु सकिन्छ। कहिले काहीँ त्यो रिक्स एक्ज्याक्टली मिल्दैन होइन, पाँचवटा कम्पनीमा नमिल्यो भने चारवटा कम्पनीमा मिलाउने कोसिस गरिन्छ डेफिनेटली भन्न जान्छ। र कसरी निस्किने भने त्यो टेक्निकल फर्मुला म सिकाइहाल्छु, कसरी चाहिँ निस्किने त, कस्तो कस्तो तरिकाले चाहिँ निस्किने, कहिले काहीँ हामी फेल भयो भने ब्याकअपमा राख्ने कि नराख्ने, हामी ब्याकअपमा राखेर निस्किन्छौँ क्या, सो डोन्ट वरी भन्न चाहेँ मैले चाहिँ त्यही भन्छु। सो सर्ट टर्मको लागि कुन लिँदा राम्रो होला भनेर चाहिँ स्टार किचन ब्रदर्स त्यो सर्ट टर्मको लागि चाहिँ भर्सकले राम्रै छ होइन, मैले चाहिँ के गर्ने कसो गर्ने भनेर चाहिँ भनिरहेको छु। जब यो युएमा चाहिँ लिँदा हुन्छ भन्नुभएको छ, लिँदा हुन्छ, मैले नलिँदा भनिरहेको छुइनँ तपाईँलाई, लिँदा हुन्छ है, नराम्रो छैन हाइड्रो सेक्टरहरूले, रिक्सी चाहिँ रिक्सी छ, त्यो रिक्सी चाहिँ कभर गर्ने तपाईँले हो, अब मलाई नसोद्धा पनि त तपाईँ लिने होला नि त, कि तपाईँ किन्ने होइन भने चाहिँ त्यो डेफिनेटली अब मलाई सोधेर तपाईँले लिनुहुन्छ, अब मैले त राम्रो छ भर्सक राम्रै हुनसक्छ, राम्रै छ हाइड्रो सेक्टरले राम्रै गर्ला भने चाहिँ, यदि मलाई नसोधी पनि त मलाई नसोधी त तपाईँले लिने त हो नि त, तपाईँले जसरी किन्न त किन्नुहुन्छ होला नि त, यदि अब त मेरो सजेसन ठिक लाग्दैन भने तपाईँले अब कुन स्ट्राटेजीले पहिले किन्दै आउनु भएको थियो त्यही स्ट्राटेजीले किन्नु पर्छ, त्यो चाहिँ मैले त्यही भने। सो गुड मर्निङ सर भन्नुभएको छ, डेफिनेटली गुड मर्निङ भन्दा पनि अब 12 बजिसकेको अवस्था छ, त्यही पनि बोलीको सुरुवातै गुड मर्निङबाट हुन्छ अरे, बोलीको सुरुवातै एउटा नै गुड मर्निङबाट हुन्छ अरे, त्यही भएर गुड मर्निङ भन्न चाहे। सो सिआइसीको आइपिओ पऱ्यो, जेबिएलजीको जति त पुग्छ होला नि, भिडियो बनाउनु होला नि सर भन्नुभएको छ, डेफिनेटली त्यसको लागि चाहिँ मैले चाहिँ बनाउँछु भनेर चाहिँ भएको छ। सिआइसीको आइपिओ चाहिँ भर्सक हाम्रो नेस्टोसँग चाहिँ कम्पेयर गर्न चाहिँ सकिन्छ कि जस्तो लाग्छ, डेफिनेटली त्यो डन्ट वरी, म बेच्ने बेलामा चाहिँ एकदमै हेल्प गर्छु आइपिओहरू चाहिँ मलाई जहाँसम्म लाग्छ। एनएचपिसी कस्तो छ हौ दाजु भन्नुभएको छ, एनएचपिसी त ठिकै छ, राम्रै छ, नराम्रो छैन, हाइड्रो सेक्टर भनेको अब हाइड्रो सेक्टर भनेको चाहिँ छिटो तरिकाले चाहिँ छिटो निस्किन सक्यो भने चाहिँ अलिकति त्यो चाहिँ राम्रो सेक्टर चाहिँ हुन्छ पक्कै पनि, डेफिनेटली चाहिँ त्यो हेर्नु हो भने चाहिँ है अलिकति यो सेक्टर भनेको हल्का आइपिओ यो सेक्टरतिर किन्न पाएको भए भन्ने हुन्छ, तर यता कता कता अलिकति डर पनि हुन्छ होइन, तर यो अहिले हेर्ने भने 270 नट ब्याड प्राइस भन्छु, तपाईँले चाहिँ 50 रुपियाँ चाहिँ खान सक्नुहुन्छ कुन हिसाबले भनिरहेको छ, किनकि मैले देखिरहेको कम्पनी हो, मैले चलिरहेको कम्पनी हो, कता कता राइट सेयरको पनि देखिन पाइरहेको छ है, राइट सेयर आउँछ कि भनेर चाहिँ भनिरहेको छ। सो धेरै कुराहरू चाहिँ हेर्नु होला भनेर चाहिँ मैले त्यही भन्न खोजेँ। सो आफ्नै हिसाबले हेर्नु होला कुन तरिकाले चाहिँ गर्ने, कस्तो तरिकाले चाहिँ किन्ने खोज्नुहुन्छ भनेर चाहिँ त्यो आफ्नै तरिकाले चाहिँ हल्का हेर्नु चाहिँ पर्छ है। एकेपिएल कतिसम्म जान्छ होला सर भनेर चाहिँ भन्नुभएको छ, सर अप्परको हेरौँ न भन्नुभएको छ, सर अप्परको मैले चाहिँ अहिले रिक्सी छ है, अप्परको लिने भने चाहिँ अप्परको चाहिँ हल्का रिक्सी छ, अप्पर चाहिँ म चाहिँ रिक्सी चाहिँ देख्छु है, अप्परमा चाहिँ अहिले रिक्सी सेक्टर छ, तर रिक्स लिनु भने त रिक्स लिँदाखेरि चाहिँ मान्छेले चाहिँ रिक्स लिनु हो भने चाहिँ राम्रो हाई रिटर्न पनि पाउनुहुन्छ क्या, हाई रिक्स हाई रिटर्न भनेपछि अहिले यो सेक्टरमा चाहिँ अहिले रिक्स लिनेले चाहिँ हाई रिटर्न पनि पाउन सक्ने सम्भावना चाहिँ देखिन्छ डेफिनेटली होइन, त्यो रिक्स लिने चाहिँ अब तपाईँको काम हो। म चाहिँ एन्ट्री पैसा भएको थियो भने चाहिँ एन्ट्री मार्थेँ नि भन्दाखेरि चाहिँ जस्तो लाग्छ मलाई चाहिँ। सो त्यही भएन मैले चाहिँ बिएनटी सेल भन्दै चाहिँ है 15,000 बाइ गरेको फेरि लस हुन्थ्यो थियो, 20 किताको फेरि लस भयो भने बिजोग हुन्छ हान्दी है 15,000 बाई गरेको थिएँ, एकदमै लसमै जानु, लसमा त ठिकै छ, तपाईँ एकदमै त्यो ठुल्ठुलो कम्पनी खेल्नु भर्सक ठुल्ठुलो कम्पनीको पैसाको खेल्नुभन्दा भर्सक चिल्लर पार्टीहरूलाई पनि ध्यान दिनुभयो भने चिल्लर जुन अहिले 200-300 हल्का कम्पनीहरू छन् तिनीहरूलाई ध्यान दिनु भनेको मजाले तपाईँले एनालाइसिस गरेर मजाले हेर्ने हो भने नि वास्तवमा तपाईँले डेफिनेट त्यसमा जित्नुहुन्छ क्या। अहिले ठुलो कम्पनीले हाई रिटर्न हामी सोध्छौँ नि त होइन, तर यो चिल्लर पार्टीहरूबाट यो 200-300 रुपियाँको कम्पनीहरू जुन 500 कम्पनी छ नि एभरेजका 350-200 300 बिचका कम्पनीहरू जुन अब कति के छन् 260 समथिङ यस्ता कम्पनीहरू चाहिँ लिएर चाहिँ हामीले यी कम्पनीहरूमा चाहिँ चासा चुसो उठायौँ भने चाहिँ डेफिनेटली भने सिरियसली भनिरहेको छ तपाईँहरूलाई मजाको एउटा फाइदा लिन चाहिँ सकिन्छ जस्तो लाग्छ। तर अब कहाँ किन्दै हुनुहुन्छ त्यो चाहिँ तपाईँको भर पर्यो, तर कहाँ बेच्ने भनेर मैले भनिसकेको छु। अब यो 2500 हेरौँ सुर्दैन, हामी सबै मिलेर चाहिँ एउटा 2500 तारिक गरौँ, यहाँ पुगेपछि चाहिँ ओहो अब थोरै अब निस्किने पो हो कि भन्ने हाम्रो मात्र सोच होइन, हामी जस्तो धेरै टेक्निकल एनालाइसिस ट्रेडर्सहरू यहाँ कतिजनाले हेर्दै हुनुहुन्छ, तपाईँहरू हेर्ने
साथीहरुले पनि त्यही सोचिराख्नु भएको छ यदि तपाई टेक्निकलमा केही आउँछ भने नलेज छ भने उहाँहरुले पनि हेर्ने भनेको 2500 को टार्गेट हेरिराख्नु भएको छ हामीले पनि 2500 को टार्गेट हेरिरहेछु र अब कुन चाहिँले चाहिँ कस्तो रणनीति अपनाउन सक्छ त्यतिखेर त्यो चाहिँ त्यहाँ चाहिँ हो के सीरियसली मेन विचार भनेको यहाँ चाहिँ छ डेफिनेटली अब मार्केटले चाहिँ माथि नै जाला कि भन्ने चाहिँ सोचे मैले अहिले देखिने हैन अहिले हेर्दा पनि तल गइराखेको छ तर कता कता हिजोको जस्तै फेरि एकचोटी माथि नै जाला कि भन्ने चाहिँ सोचे आइराखेको चाहिँ अवस्था छ मलाई चाहिँ हैन सो आफ्नो आफ्नै हेरेर चाहिँ सीआईसी को रिजल्ट आयो र भन्नुभएको छ डेफिनेटली परो भनेर भनिराछ सीआईसी को रिजल्ट आयो होला जस्तो लाग्छ यहाँ हेर्ने भने सीआईसी को तपाईको चाहिँ मैले आईपीओ रिजल्टमा सिम्पल छ त अब आएको छ कि छैन भनेर चाहिँ म यहाँ हेर्दिहाले आइसको होला त्यही भएर धेरै साथीले मलाई परु भनेर भनिराख्नु भएको छ सो रिजल्टमा हेर्ने भने सीआईसी को लघुवित्तको आइसकेको अवस्था छ 16 डिजिट भन्नाले 140 तपाईको कति छ म हेर्दिहाल्छु 53 8 5 1 ल लु आईपीओ पर्छ कि पर्दैन भन्ने एकदमै म यहाँ हेर्न खोजिरहेको अवस्था छु क्लिक गर्न खोजेको अवस्थामा चाहिँ छ सो अपीको सेल गर्दा होला नि 315 मा लिएको राइट शेयर प्राइस एडजस्ट गाउँदा त तल आउँछ राइट खाना बुक वाओ मलाई पनि परेको अवस्था देखिन्छ साथीहरु एकदम खुसीको सरी नॉट अलर्टेड फर्दे गर्स आइसकेको छ सबैले चेक गर्नु होला मलाई चाहिँ परेन दुःख लाग्दो कुरा चाहिँ यही छ डेफिनेटली अहिले सम्म चाहिँ परिरहेको छ सो सीआईसी को आइसकेको छ सबैले एनटीसी बाई गर्दा हुन्छ डेफिनेटली एनटीसी को बाई गर्नु होला लङ टर्मको लागि सोच्दै हुनुहुन्छ भने एकदमै बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ हैन ब्रो सीआईसी यूएमएसएल हरु चाहिँ लिदा चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ लिने हो भने चाहिँ पुकार सरलाई चाहिँ यूएमएसएल को चाहिँ मैले पनि लिएको छु लिदा हुन्छ सीबीबीएल लिदा कस्तो होला भन्नु भएको छ सीबीबीएल मन छ लङ टर्मको लागि सोच्ने है मैले लङ टर्मको लागि सोच्नु पर्छ है एसएचपीसी बाई गर्दा होला भन्नु भएको छ डेफिनेटली हुन्छ है एकदमै राम्रो राम्रो कम्पनी नि छ नि इनहरु कम्पनीहरु सो अलिकति ध्यान दिएर हेर्नु होला भाइ भन्छ भाइ दीर्घकालीन मलाई नि परियो सर भन्नु चाहिँ एकदम खुसीको विषय छ मलाई पनि परेन भन्नु चाहिँ नपर्ने साथी एक हौ पर्ने साथी ठिकै छ भनेर चाहिँ भन्नु चाहिँ म त्यसो कसरी हेर्ने हो एनालिटिक्स भन्नु भएको छ पैसा लाग्छ सर पैसा लाग्छ एसएसपीसी भनिदिनुस् न हो बाई गर्न लाग्यो एसएसपीसी बाई भनेर चाहिँ भन्नुभएको छ त्यति साह्रो दुःख नमान्नु होला तपाईहरुले चाहिँ अलिकति ध्यान दिएर चाहिँ हुन्छ नि के गर्ने कसो गर्ने भनेर चाहिँ हेर्ने भने एसएसपीसी को हेर्ने हो भने चाहिँ मार्केट कस्तो छ त के छ कहाँ पुगिरहेको छ भनेर चाहिँ सानीमा माई हालेर अघि मलाई कुन चाहिँ साथीले एसएसपीसी ले डुबायो भनेर चाहिँ भनिराखेको अवस्था चाहिँ देखिन्थ्यो फाइनली यो हल्का हाइपमा गएको जस्तो पनि लाग्छ मलाई चाहिँ पिभट लाइन चाहिँ क्रस गरेर चाहिँ गयो भने चाहिँ हुन्छ यो 400 यो लिने खोज्दै हुनुहुन्छ भने अब यो सानीमा माई हाइड्रो पावर भन्दा पनि अरु सेक्टरतिर चाहिँ अलिकति राम्रो देख्छु है सर म चाहिँ म भए चाहिँ अरु सेक्टरतिर हेर्थे यदि तपाईलाई यही सेक्टर मन पर्छ भने डेफिनेटली लिन सक्नुहुन्छ पिभट लाइन लगभग 413 अहिले किनेर लगभग 400 रुपैयाँमा बेच्नु 411 मा बेच्दा खेरि कति चाहिँ फाइदा हुन्छ त्यो आफै क्याल्कुलेट गर्नु होला तपाईलाई जसमा धेरै प्रॉफिट देख्दिन यसमा चाहिँ मैले चाहिँ हैन हाइड्रो सेक्टरमा त हाइड्रो सेक्टरमै हाल्छु यत्रो महँगो हालेर पनि 50-60 रुपैयाँ पनि खाना कमाउन सकिन भने त के लिगो र जस्तो लाग्दैन र भने हाम्रोमा पर्दै पर्दैन एउटा अभागी नै भनेर चाहिँ किन यूपीसीएल र एनएसपीसी कति खेर किन्नु भन्नु है भन्नु डेफिनेटली ठिकै छ है म भन्छु अब मार्केट हल्का अलिकति घटिरहेको अवस्था छ अझै फेरि डाउन गइरहेको अवस्था छ अब एकचोटि पुरै कति तल जान्छ भनेर चाहिँ यो तलमा आयो भने चाहिँ यो सेक्टरतिर चाहिँ हल्का उठाउने कि भन्ने चाहिँ म यहाँ उठाउने भनेर चाहिँ यसो सोचिन्छ अब हुँदाखेरि कति साथीहरूले चाहिँ यो सेक्टरमा चाहिँ एउटा स्टप लस लाउँछ तर अहिले स्टप लस ध्यान दिँदिनँ कि म स्टप लस भनेर चाहिँ अहिले भर्सक म खासै भनिरहेको हुँदिनँ म स्टप लस अहिले स्टप लस यो सेक्टरमा स्टप लस लाउनु भनेको एउटा रिक्सी सेक्टर चाहिँ हो जस्तो लाग्छ मलाई डेफिनेटली किनकि यो बाइङ जोन जस्तो लाग्छ मलाई चाहिँ एउटा बाइङ किनेर चाहिँ राख्ने पो हो कि जस्तो चाहिँ फिल हुन्छ सो आफ्नो आफ्नो हेराइ आफ्नो आफ्नो बुझाइ चाहिँ हो आइपिओ आइपिओ सेल गरेपछि कम्प्लिटली भएपछि के गर्नुपर्छ सर तपाईँको आइपिओ सेल कम्प्लिटली हुन्छ आइपिओ अनि त्यसपछि ट्रान्सफर गर्नुपर्ने हुन्छ होइन ट्रान्सफर गर्नुपर्ने हुन्छ सेयर अनि त्यो भिडियो छ मैले बनाइसकेको छु त्यसमा हेर्नु होला भन्छु म चाहिँ त्यही हो युएचएलको टार्गेट कति होला भनेर चाहिँ पुकार सरले चाहिँ सेल गरेपछि कम्प्लिट भएपछि के गर्ने भन्नुभएको छ बुझिसक्नुभयो होला नत्र भरे एकछिनमा सोध्नु होला मलाई है युएमएचएलको टार्गेट भनेर चाहिँ भन्नु भइरहेछ युएमएचएलको चाहिँ टार्गेट के छ भनेर चाहिँ भन्छ मसँग पनि किनिराखेको छु मैले चाहिँ यसबाट चाहिँ धेर खाँदिनँ लगभग मलाई चाहिँ 60-65 रुपियाँ एक किताब बराबर है एक किताब बराबर अघि साथीले पनि भन्दै हुन्थ्यो सर हिजो मलाई क्या बेलुका लाइ बसेको थिएँ मैले 10 रुपियाँ फाइदा खाँदा के अरे 100 रुपियाँ फाइदा खाँदा
फाइदा हुन्छ र भने सोध्नु जस्तै लगभग यो हामीले हेर्ने भनेको नि तपाईँको 370 होइन 370-380 हेर्ने हो क्या यो प्राइस भनेको अझै हेर्ने भने हामीले चाहिँ 380 हेरेको छु मैले चाहिँ यसको 380-सम्म चाहिँ यो छिटै नै आउँछ जस्तो लाग्छ तपाईँ सिआइसी कतिसम्म पुग्ला पुग्छ भन्नु भएको छ अहिले म तपाईँसँग परेको छ अहिले फेरि मैले भनेर रिस उठ्न सक्छ तर मैले हेर्ने भनेको अझै 25-सम्म चाहिँ राख्छु सुरु त न 2-25 को बिचमा राख्छु है त्योभन्दा माथि चाहिँ मैले भन्दिनँ त्यसपछि माथि गयो भन्दा ठिकै छ त माथि जानु भनेको त राम्रै हो त होइन माथि जानु भनेको एउटा राम्रै अपर्च्युनिटी पनि हो यहाँबाट चाहिँ फेरि हल्का माथि जाला कि भन्ने सोच चाहिँ आएको छ एउटा यदि अब लिने मन भए कति साथीहरूलाई त अब माथि मार्केटले के गर्ला कसो गर्ला भनेर चाहिँ 12:30 बजिरहेको छ अझै हाइप तल माथि जाने सङ्केत चाहिँ नभएको होइन देखिरहेको छ है हामीले हेर्ने हो भने चाहिँ त्यही अवस्थामा चाहिँ डेफिनेटली त्यस्तै अवस्थामा चाहिँ पुगिरहेको छ फेरि तल आउने सङ्केत चाहिँ नहुने होइन तर मार्केटको जुन भोलिटी हेर्ने भने एउटा भोल्युम हेर्ने भने छैन अलिक खस्किएको अवस्था छ एकदमै मान्छेहरू चाहिँ बेच्न नमानेको छ को कतिसम्म पुग्छ भनेर चाहिँ भनिरहनु छ मैले डेफिनेटली भनेको अवस्था चाहिँ छ सो के गर्ने कसो गर्ने सेल गरेपछि कम्प्लिट भएपछि मैले अलरेडी आइपिओ सेल गरेपछि सिआइसी अब सबै साथीहरूको भर्छ मैले एसएमएस पढेको अवस्था छ अब हामीले चाहिँ के गर्ने कस्तो गर्ने भनेर चाहिँ हल्का सोच्नु चाहिँ पर्ने विषय चाहिँ हो अब अहिले मैले कहाँ किनिरहेको छु र कहाँ बेच्ने भन्दाखेरि बेच्ने मैले तपाईँलाई देखाइसकेको छु कहाँ बेच्ने भनेर चाहिँ के गर्ने एनएचपिसीको 270 युपिसिएल हेर्न सकिन्छ राम्रै राम्रै कम्पनीहरू पनि छन् होइन हाइड्रो सेक्टरमा चाहिँ म रिस्क लिन मन लाग्छ तपाईँहरू पनि रिस्क लिन सक्नुहुन्छ सँगै रिस्क लिने सँगै माथि जाने भनेर चाहिँ सोचे छ पक्कै पनि होइन सो अलिकति ध्यान दिएर चाहिँ खरिद बिक्री गर्नु होला भनेर चाहिँ मैले भने सो मार्केटले चाहिँ हल्का फेरि एउटा माथि एउटा स्विङ एउटा माथि नै जाला कि भन्ने जस्तो चाहिँ देखिन्छ यो सेक्टरमा फेरि एन्ट्री मार्न चाहिँ नसकिने होइन सकिन्छै भन्नुपर्छ हामीले चाहिँ यो सेक्टरतिर चाहिँ एन्ट्री मारौँ भन्ने छ तर यो त्यसले चाहिँ हल्का एउटा कोही पनि हाल्न डराएको अवस्था चाहिँ देखिन्छ क्या अहिले तपाईँहरूले पनि त किन्न कस्तो डराइराख्नु भएको छ त्यसै अनुसारले चाहिँ अरू पनि त डराइराखेको हुन्छ नि त त्यही भएर चाहिँ मार्केट चाहिँ माथि नगएको भनेर चाहिँ बुझ्नु पऱ्यो तपाईँहरूले चाहिँ सिम्पली बुझ्ने हेर्ने हो भने सिम्पली बुझ्ने अथवा तपाईँलाई चाहिँ कस्तो सोच्नुहुन्छ त्यो नतिजाले हेर्ने भने चाहिँ त्यही भन्नुपर्ने हुन्छ तपाईँले चाहिँ ओहो मार्केटमा चाहिँ अब म जस्तै अब होइन अरू किन्नु नि त मार्केट किन नबढेको भन्दाखेरि तपाईँ महँगोमा हाल्न डराउनुहुन्छ त्यसरी नै अरूले पनि डराएको छ भनेर चाहिँ बुझ्नु चाहिँ पर्छ है त्यही भएर चाहिँ अलिकति ध्यान दिने कि भनेर चाहिँ भनिन्छ सिआइसीको चाहिँ अब कति प्राइस भनेर धेरै जान्ने हो भने यो राम्रै छ कम्पनी राम्रै जाला भन्ने चाहिँ सोच्छ नेस्टो जस्तै यसले पनि राम्रो प्रतिफल दिला कि भन्ने छ र यसको लागि म अलिकति बुझेरै मजाले भिडियो नै बनाउने छु भन्ने छ सो म चाहिँ भर्सक त्यति साह्रो चाहिँ जान्छ भन्ने त्यत्रो सुरुदालमा हेर्दिनँ क्या जुनै पनि कम्पनी चाहिँ हामीले त्यति माथि भनेर चाहिँ आश नगर्नु फेरि आश गरेको फेरि निराश चाहिँ बनाइहाल्न सक्छ त्यही भएर त्यति साह्रो आश चाहिँ नगर्ने एकेपिएलको टार्गेट भन्नुभएको छ होइन एकेपिएलको टार्गेट यानि अहिले लिनु हो भने चाहिँ अब एकेपिएलको टार्गेट हेर्ने भने चाहिँ तपाईँले चाहिँ के गर्न सकिन्छ भने एकेपिएलको टार्गेटमा हेर्ने भने सुरुदानको टार्गेट अब तपाईँलाई तपाईँ कपीमा लेख्न सक्नुहुन्छ सिम्पली टार्गेट हेर्यो भने सुरुदानको टार्गेट हेर्यो भने त 457 अझै 455 एउटा छ 455 बेच्न सक्ने सम्भावना देखिन्छ त्यसपछि 455 त्यसपछि 466 छ तपाईँको 490 समथिङमा चाहिँ एउटा हेर्न सकिन्छ मेनली भनेको चाहिँ 490 किनकि यो इनर त ब्रेक गरिदिइहाल्छ जस्तो लाग्छ किनकि यदि मार्केट अलिकति हाइटमा गयो भने यी रेसिस्टेन्टहरू चाहिँ यस्तो विकली चाहिँ गर्न सकिन्न होइन तर मेनली हेर्ने भने तपाईँको चाहिँ 490 चाहिँ तपाईँले चाहिँ एकेपिएल चाहिँ बेचेर चाहिँ अब आफै सोच्नु होला मैले कहाँ किनेको थिएँ कति रुपियाँ फाइदा हुन्छ भनेर चाहिँ अलिकति तपाईँ आफैले क्यालकुलेट गर्नु पऱ्यो नि त त्यो त होइन त्यो चाहिँ तपाईँको भरोसा हुन्छ के कसरी गर्ने कहाँ किन्दैछु मैले कहाँ बेच्नुपर्छ भनेर चाहिँ पर्खिनु चाहिँ पर अब कति साथीहरूले चाहिँ अब एम एउटा टार्गेट चाहिँ राख्नुपर्ने हुन्छ क्या हामी टार्गेट नबिनाको मान्छे त काम छैन पनि हो वास्तवमा टार्गेट राख्नुहुन्न ए बढोस् न त भन्ने त्यो सोच्नुभयो भने चाहिँ गाह्रो पर्छ ट्रेडर्सहरूलाई चाहिँ टार्गेट राख्नु भएन भने चाहिँ गाह्रो पर्छ कहाँ किन्दैछु कहाँ बेच्दैछु त्यो चाहिँ थाहा हुनुपर्छ है सेयर मार्केटमा कति साथीहरूलाई त थाहा नै हुँदैन किनेको छु भने कतिमा किनिस् भन्दा खै कतिमा किने तल आएको बेला किने भन र कपीमा लेख्नु होला फ्याट्टै सबै त थाहा हुँदैन धेरै गर्नुहुन्छ भने पक्कै थाहा हुँदैन तर ओहो मैले चाहिँ यतिमा किनेको रहेछु भनेर एउटा कपीमा चाहिँ मजाले लेखेर चाहिँ राख्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ सो एकेपिएलको टार्गेट भने चाहिँ डब्लुएनएलबी नि राम्रो छ नि भनेर चाहिँ भन्नुभएको थियो 1500 भनेर चाहिँ बिन सरले चाहिँ भनिराख्नु भएको थियो ल ठिकै छ सर अब तपाईँले भनेपछि डेफिनेटली एउटा आफूमा कन्फिडेन्स हुनु पऱ्यो होइन तपाईँमा विश्वास छ भने डेफिनेटली जाला सर तपाईँले पनि अब कस्तो तरिकाले एनालाइसिस गर्नुभएको छ ठिकै होला सर भनेर चाहिँ मैले चाहेँ नजाने होइन जान सक्छ भनेर चाहिँ मैले पनि भने एनएचपिसी एन्ड सिओम टार्गेट सर भन्नुभएको छ मैले एनएचपिसीको लगभग पनि एनएचपिसीको म हेर्नै पर्दैन मैले 335
मैले भनिसकेको छु 335 भनेर भनिसकेको छु शिवमको टार्गेट लगभग पनि हामीले चाहिँ 1080 चाहिँ राखेको छु सुर्दना किनकि यो कम्पनीहरु भनेको चाहिँ मैले हेरिराखेको खेलिराखेको यो किनिराखेको कम्पनी बारम्बार हेरेको हल्का कम्पनी छन् यो मैले तपाईलाई चाहिँ अलि मैले भर्सक नभन् नहेरिकि नै भन्दिन सके किनकि यो कम्पनीहरु मुखैमै थाहा छ के हामीलाई यो कम्पनी यति यति भनेर मुखमै थाहा छ त 1080 फेरि 1080 कसो भने तपाईको चाहिँ 1135 मजाले जान्छ क्या यो कम्पनीहरु शिवमको टार्गेट हेर्ने भने शिवमले सर्ट टर्ममा राम्रो हाइप टर्म देखिन्छ एनएसबीसी भनेको सो 335 देखिन घट्दै घट्दैन क्या 335 देखिन चाहिँ तल आउनै मान्दैन हैन सो त्यो कम्पनीहरु चाहिँ हेर्नुपर्ने हुन्छ हामीले हेरिराखेको कम्पनी देखिराखेको कम्पनी भनेपछि लगभग के भन्नु इनर त हाम्रो साथी नै हो यो कम्पनीहरु त मेरो साथी नै भन्दा नि फरक पर्दैन किनकि यो कम्पनीहरुले पनि प्रॉफिट दिएको कम्पनी हो अब यसलाई मैले नराम्रो भन्न मिल्दैन पनि अलिकति बुझ्नु चाहिँ पर्यो है खेलिराखेको कम्पनीहरु चाहिँ हामीलाई थाहा हुन्छ सर अपीको टेक्निकल एनालाइसिस सेल गर्न खोजेको कति सम्म जाला भन्नुभएको छ अपीको कान्छा अब अपीको भनिराखेको छौ तिमीले हैन अपी कतिमा लिएको छौ अब के गर्न आटेको राइट शेयर खाका छौ कि राइट शेयरको लागि चाहिँ पर्ख्यो हो कि के गर्न खोजेको त तिमीमा भर पर्छ obviously हैन सो हल्का थोरै अलिकति माथि चाहिँ जान देऊ न हल्का थोरै माथि चाहिँ जान देऊ न अनि चाहिँ सेल गर न भनेर चाहिँ अलि सेलिङ प्रेसर हाबी भयो भने ओ प्रे सेलिङ प्रेसर चाहिँ हाबी देखो भने चाहिँ अनि बेच के अहिले खासै अहिले कस्तो छ अहिले तपाईको अब अहिले 31000 35000 उस्ता उस्तै छ अहिले हेर्ने भने हैन सो अलिकति पर्ख अलिकति हाइड्रो सेक्टरमा अब यसले अलिकति मार्केटले माथि गयो भने समथिङ त्यसले पनि अलिकति अरु भन्दा चाहिँ छिटै निस्किन सक्छ अहिले भर्सक अहिले अलिकति नगर कि अहिले भर्सक निस्किन्छु भनेर चाहिँ हल्का नसोच कि जस्तो चाहिँ लाग्छ मलाई हैन म भए चाहिँ त्यही गर्थे सो अरु सर आरबी आरबीसीएल कहिले सेल हान्नु हाइड्रोमा त लगानी गर्नुपर्ने थियो पैसा भन्नुभएको छ ओहो अब तपाईले हाइड्रो सेक्टरमा चाहिँ भर्सक हेरिराख्नु पनि पर्छ हैन हाइड्रो सेक्टरले चाहिँ छिटै माथि पनि दिन्छ र छिटै डुबाउँछ भने त्यो चाहिँ रिस्क चाहिँ तपाई कसको काम भन्दा पनि अब तपाईको त्यो चाहिँ तपाईकै काम हुन्छ आरबीसीएल को हेर्ने भने चाहिँ डेफिनेटली तपाईको चाहिँ बिमा कम्पनी अब यसको कस्तो छ है यो कस्तो सेक्टर छ तपाई खाली महँगो कम्पनी मात्रै हात लाउनु भएको छ मलाई जहाँसम्म लाग्छ तपाईले सोधे अनुसार चाहिँ खाली महँगो कम्पनीहरु मात्रै भनिराख्नु भएको छ सो ठिकै छ अब यो हेर्ने भने चाहिँ अब अलिकति मार्केटलाई चाहिँ अलिकति खेल्न दिनु अहिले चलखेल हुन दिनु यदि अर्को मार्केट बढी हालो भनेर चाहिँ त्यो डर लाग्छ भने अब यसको रेसिस्टेन्ट भनेको त यही देखिन्छ हेर्नु त राम्रो रेसिस्टेन्ट एउटा खतरा रेसिस्टेन्ट भनेकै लगभग 15746 यहीमा हेर्नु त योभन्दा घटेकै छैन नि त यो अनि यत्रो तल आएको अवस्था चाहिँ देखिन्छ अलिकति पर्खिनु हो भने चाहिँ यसबाटै राम्रो मुनाफा चाहिँ कमिन्छ कि भनेर चाहिँ मलाई चाहिँ भन्न खोजेको त्यो हाइड्रो सेक्टरतिर अब अरू पैसा छ भने चाहिँ नत्र तपाईँले के गर्न सक्नुहुन्छ भने धेरै किता छ नि अलिकति धेरै किता छ भने थोरै सेल गरेर अघि कुन चाहिँको सेल गरेँ भन्दै हुनुहुन्थ्यो त्यो कम्पनी चाहिँ भर्सक हाइड्रो सेक्टरतिर हालिदिनु न भने मैले यसलाई चाहिँ बेचिहाल्नु चाहिँ भन्दिनँ म अहिले तत्कालीन किनकि लोमै छ त्यति साह्रो चाहिँ बेचिहालेर चाहिँ निस्किने चाहिँ त्यो चाहिँ अलिकति गलत डिसिजन हुन्छ कि भनेर चाहिँ मैले भने सो त्यो भनेर चाहिँ बलिफीको कहिले आउँछ हौ डिमान्ड भन्नुभएको छ त्यही आर्क सर त्यही मैले पनि त्यही होइन त्यही म पनि त्यही सोचमा छु म पनि त्यही बुझ्न कोसिस गरिरहेको छु त्यो त्यसको भिडियो चाहिँ म छिटै नै पब्लिस गर्छु होला त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ मेरो भिडियो चाहिँ हेरिराख्नु होला भनेर चाहिँ मैले सर एनएसपिसी 50 कि त थाप्ने खोजेको थाप्दा हुन्छ भनेर चाहिँ भन्नुहुन्छ होइन अघि रेट अलिकति पख्नु ल हल्काले माथि फेरि स्विङ हान्ला जस्तो देखिरहेको छ एकछिन ल अब एक मिनट पर्खिनु एनएसपिसी कुन कतिमा छ अहिले बिस हजार 21000 छ अहिले अलिकति सेलिङ प्रेसर देखिन्छ एकछिन पख भन्छु म चाहिँ हल्का पख ल आज कतिमा एभ्री लास्ट ट्रान्जेक्सन पाएँ 270 लगभग उस्तै रहेछ हौ यो लास्ट ट्रान्जेक्सन 900 यसको एभरेजिङ प्राइस पनि उत्तिकै छ होइन ओपनिङ प्राइस पनि 269 चाहिँ भएको रहेछ नि त होइन 70 लगभग ठिकठाकै भइरहेछ अहिले चाहिँ एनएसपिसी हेर्ने हो भने एनएसपिसीको पखै अहिले होइन एकछिन म हेरिदिन्छु पुरै एनएसपिसीको के गर्यो भन नि तिमी के गर भन नि के गर भने नि पखै हल्का हाइप चाहिँ गएको छ है कान्छा हेर है यो एनएसबिसीको अहिले अलिकति माथि चाहिँ गएको छ हेर्न त यहाँ 224 अथवा 227-25 आएको कम्पनी अब यति फाइदा हुनु भनेको त हेर त है 50-60-70 हेर त 40 रुपियाँ फाइदा भएको छ क्या मान्छेलाई हिजो अस्ति किन्ने मान्छेहरूलाई 40-35 रुपियाँ फाइदा भएको छ त्यो साथीहरूले बेच्न सक्छन् है सक्छन् भनेर चाहिँ त्यो सोच्नु चाहिँ पर तिमीले बेची पनि राखेका छन् त्यसको मतलब हल्का घट्ला कि भन्छ एकछिन पर्ख अलिकति होल्ड गर भन्छु हल्का अलिकति पर्ख त भनेर चाहिँ भन्न चाहिँ खोजेको छु सर त्यति साह्रो घट्दैन जस्तो लाग्छ
होला सो अलिकति पर्ख भनेर चाहिँ मैले भन्न खोजिरहेको छु सो निफ्रा किन्दा हुन्छ सर भनेर चाहिँ डेफिनेटली किन्दा हुन्छ निफ्रा कस्तो अवस्थामा छ त मैले अहिले हेरेको छैन त्यही नै मलाई मन पर्ने कम्पनी हो म फेरि रिकनेक्ट भएको अवस्था छ अब पीसीबीएल को कस्तो छ भनेर चाहिँ सोधिराख्नु भयो छ भने मेरो नेटले हल्का त पीसीबीएल को हेर्न खोज्दै हुनुहुन्थ्यो हो सर पीसीबीएल चाहिँ कस्तो होला के गर्ने होला अब पीसीबीएल को हेर्ने हो भने चाहिँ तपाईको म चाहिँ सरलाई चाहिँ के भन्छ नि भर्छ यो नलिनु नलिनु है सर जस्तो लाग्छ म भए चाहिँ लिदिन थिए पीसीबीएल को लिदा कस्तो हुन्छ चित्र सरलाई चाहिँ भर्छ आइराख्नु हुन्छ जस्तो लाग्छ मलाई चाहिँ आइराख्ने साथीहरुले चाहिँ भर्छ यस्तो कम्पनी चाहिँ हेर्नु अलिक नहेर्दै ठीक होला कि जस्तो लाग्छ अब त तपाईकोमा भर पर्छ म भए चाहिँ टाढै बस्थे भन्छु म चाहिँ जीबीएल को अब रिस राइज होला कि नै सर भन्नु भएको छ अहिले कस्तो डिमान्ड अनुसार हेर्दै गरे है मैले हेर्न पाएको छुइनँ त्यो अलिकति जीबीएल को चाहिँ भयो भने पनि थोरै हुन्छ त्यति साह्रो फेरि ओहो माथि नै जान्छ भनेर चाहिँ आश गर्नु हुँदैन जान्छ यो यो अरू जस्तो मार्केटले चाहिँ प्रेम माथि जान्छ जस्तो चाहिँ नगर्नुपर्ने हुन्छ सो हेर्ने भनेको हेर 25,000 हल्का थोरै चाहिँ जान्न चाहिँ जाने सम्भावना चाहिँ देखाइरहेको छ किन भन्दाखेरि हेर त डिमान्ड आयो नि त 25,000 को डिमान्ड आइरहेको छ यहाँ हेर्ने भनेको एकजनाले एकजना व्यक्तिले 210 किता किन्छु भनेर हालिरहेको छ एकजना एकजना मान्छेले चाहिँ तपाईँको चाहिँ दुईजना मान्छेले 50 हालिरहेको छ एकजना मान्छेले चाहिँ 150 अर्कोले 130 या तिनजनाले 870 यसरी पनि हेर्नु पऱ्यो एकजना मान्छेको हेर्नु पऱ्यो यहाँ बेच्ने मान्छेको पनि छन् हेर्न त यो 10 10 10 10 यो 10 किता यो हाम्रो भन्ने यो भर्ष आइपिओ बेच्नेले मात्र अहिले फ्यालिरहेको छन् यो आइपिओ बेच्ने कारणले यो आइपिओ बेच्ने कारण यो किन्ने भनेको चाहिँ अब यो कुन रणनीतिमा किनिरहेको छ अलिकति त्यस्तो पनि हेर्नुपर्ने हुन्छ है अलिकति बुझेर हल्का माथि चाहिँ जाला कि भन्ने सोच चाहिँ डेफिनेटली छ हाम्रो सो आइपिओ हेर्ने कसरी हो गाह्रो छ मलाई यो यहीँ सि यो आइपिओमा सुर्दाना रिजल्ट जान्नु होला अब कस्तो म मेरो भर्ष यहीँ छ तपाईँको चाहिँ आइपिओ रिजल्टमा गुगलमा जाने आइपिओ रिजल्टमा जाने आइपिओ सी डिएससी एससी भन्ने छ यसमा गएर चाहिँ रिजल्ट गर्नु होला यहाँ पुगेपछि तपाईँको कम्पनीको कुन कम्पनीको नाम हेर्नुपर्ने सिवाइसी लघुवित्त भन्ने छ बोल्ड नम्बर हाल्नुपर्ने हुन्छ आफूले होइन यसो बोल्ड नम्बर हाल्नु होला जस्तै मसँग त धेरैको हेर्नुपर्ने छ आज आफ्नोको मात्रै होइन त्यसै भएर एकजनाको चाहिँ यहाँ मैले हेरिदिइहाल्छु फेरि अब टाइममा आइरहेको छ सो त्यसरी बोल्ड नम्बर हाल्ने बोल्ड नम्बर हालेपछि चाहिँ तपाईँले चाहिँ यसको 13 होइन 13 01 16 6 0 0 0 3 0 4 0 अनि त्यसपछि 12 अनि 12 4 4 4 4 1 लु यो एउटा बोल्ड नम्बर भयो अनि यसरी गर्नुहोस् होइन यसरी गरेपछि चाहिँ के थियो भने 8 4 त्यो मुनिको चाहिँ अब त्यही लेख्नुपर्ने हो 8 2 6 जस्तो लाग्यो मलाई ल के भनेको छ सरी नट एलर्टेड फर भनेको छ यसमा नै परेन होइन एकदमै अर्को झट्का लाग्यो मलाई अर्को झट्का लाग्यो मलाई दुईवटा झट्का लागिसक्यो ल ठिकै छ पर्दैन यो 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 छोडा हामी आइपिओबाट कमाउने होइन नि त हामी रेट रेट आइरहेको छ अब अलिकति हेर्नु होला रेट एकदमै हेर्नु होला रेटको आइरहेको ल ठिकै छ हामी अब आफ्नो ध्यानतिर जाउँ सो मार्केटले हल्का फेरि अलिकति घाटामा गइरहेको अवस्था छ अलिकति घाटामै अलिकति अब सेलिङ प्रेसरले चाहिँ दबाइरहेको चाहिँ अवस्था चाहिँ छ मार्केटमा हेर्ने भने अहिले चाहिँ रेट एकदम सेलिङ प्रेसर चाहिँ हाबी भइरहेको छ होइन अझ त्यो अवस्थामा हेर्ने हो भने चाहिँ मार्केटमा चाहिँ अब हल्का फेरि अझै कम आउँछ कि तपाईँको प्राइसहरू किन्न खोजेको चाहिँ प्राइसहरू चाहिँ तल आउँछ कि भनेर हल्का ढुक्ने अवस्था चाहिँ देख्छु है म अलिकति गर्नु होला के गर्दै हुन्छ कसो गर्दै हुन्छ अलिकति हेर्नुपर्ने हुन्छ सो आइसिएफसी किन्दा हुन्छ भनेर चाहिँ भन्नुभएको छ तपाईँले चाहिँ आइसिएफसी लिँदा कुन हिसाबले लिन खोज्दै हुनुहुन्छ त्यो हर्षक अलिकति क्लियर गरेको भए अलिकति राम्रो हुन्थ्यो भन्छु म चाहिँ आइसिएफसीको चाहिँ म चाहिँ भर्सक अब म चाहिँ भए चाहिँ अलिकति यो सेक्टरतिर म हात चाहिँ लाउँदिनँ त्यही पनि अब तपाईँलाई मन भयो यदि छ भने चाहिँ यो लिने नै हो भने पनि अब 495 यसो 490 आएछ भने यसो लिन चाहिँ सक्नुहुन्छ 495 चाहिँ यसो आएछ भने चाहिँ लिने खालको चाहिँ हेर्दा भन्छ सो पिसिबिएल लिँदा हुन्छ भन्नुभएको छ चेतो सरले हो पिसिबिएल अघि पनि त्यही
सरले क्वेशन गर्नु भएको थियो होला मेरो कुरा नसुनि जानु भयो होला मैले बोलेको फाइदै भएन जस्तो लाग्यो मलाई चाहिँ पिसिबिएल भर्सक म भए चाहिँ लिदिनँ थिएँ भनेर चाहिँ मैले चाहिँ भनिसकेको अवस्था छ म भए चाहिँ सर यो खासै हेर्दिनँ थिएँ भनेर चाहिँ मैले चाहिँ भने तपाईँलाई कस्तो लाग्छ के लाग्छ लङ टर्मको लागि हेर्नुहुन्छ भने चाहिँ अब लिने मन छ भने यदि लिन्छु भने 290 हेर्नु अब 7 रुपियाँ घट्न दिन्न 7 रुपियाँ घट्ने बित्तिकै उठाइदिनुहोस् भन्छु म चाहिँ लिने मन छ अब तपाईँले यही बारम्बार सोधिराख्नु भयो जस्तो लाग्यो ठिकै छ सर अब तपाईँलाई तपाईँको इच्छा हो नि त कम्पनी लिने कि नलिने भनेको भइसक्यो है रुपेश सर भइसक्यो एकदमै एलाइनमेन्ट भइसकेको छ धेरै साथीहरूले चाहिँ मलाई यहाँ फेसबुकमा सोधिरहेको छ मैले चाहिँ यहीँबाट एन्सर दिने कोसिस गरेको छु निफ्रा सिएलसिएल बाइकको कन्डिसन छ सर भनेको छ एभरेज सिएसिएल नराम्रो छैन हाइड्रो हाइड्रोमध्येको पनि एउटा राम्रो एकदमै राम्रो कम्पनी छ निफ्रा उस्तै छ नराम्रो छैन सो लिँदा भयो भन्छु म चाहिँ लिँदा चाहिँ हुन्छ है तर अब त्यो स्ट्राटेजी चाहिँ कतिखेर लिने के गर्ने भनेर चाहिँ अलिकति तपाईँले नि आफूले अब हेर्नु पर्यो अब बाइङ प्रेसर हेर्नु पर्यो आफूले अलिकति ध्यान दिनु चाहिँ पर्यो कहाँ के लिँदैछु कहाँ किन्दैछु त्यो चाहिँ तपाईँको जिम्मा हुन्छ नि त तपाईँले हेर्नुपर्ने हुन्छ होइन मार्केटले चाहिँ के गरिरहेको छ हेर्नु त निफ्रामा मैले भन्दैछु हिजो पनि भनिरहेको थिएँ राति मैले भन्दाखेरि राति म लाइभमा आउँदाखेरि के भनेको थिएँ तपाईँ सो भन्दाखेरि चाहिँ मैले चाहिँ निफ्रालाई भन्ने हो भने चाहिँ यहाँ त यसको जहिले पनि 2 गुणा 3 गुणा हुन्छ भन्दै थियो नि त्यस्तै भइरहेको छ होइन त सो त्यही भने चाहिँ सो जिबिएलको सेल गर्ने कि नगर्ने भनेर चाहिँ एकछिन पर्खिनुहोस् अनि तपाईँलाई कतिमा लाग्छ ठिक लाग्छ त्यो तपाईँले बेच्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ त्यही भन्छ सो मार्केट बी ओपन टुमारो अर नट भनेर चाहिँ नट हुँदैन है भोलि नै हुँदैन जस्तो लाग्छ किनकि टाइम आउनै बाँकी छ नि त अहिले भोलि कति आज कति हो तपाईँको हुँदैन अब अर्को अबदेखि चाहिँ सायद यो फर्मुला लागु हुन्छ जस्तो लाग्छ मलाई चाहिँ एनएसपिसीले बोनस राइट सेयर कहिले देला दिन्छ डेफिनेटली अब छिटै दिएला भनिन्छ गुडवेल भन्नुभएको छ गुडवेल चाहिँ कस्तो पक्नुलाई यसको हेर्नै पर्छ मैले अब यसको बोनसै हेर्ने भने चाहिँ तपाईँको चाहिँ कसरी के गर्ने कुन हिसाबले गर्ने भनेर चाहिँ गोल्ड वेल भन्दा लिँदा चाहिँ भयो जस्तो लाग्छ यो लिने मन छ फाइनेन्स सेक्टरको लिने हो भने चाहिँ लिँदा हुन्छ अब कुन तरिकाले चाहिँ किन्न खोज्दै हुनुहुन्छ तर अहिले हेर्ने हो भने चाहिँ मार्केट हल्का अलिकति डाउन चाहिँ गइरहेको अवस्था देखिन्छ नि त मार्केट हल्का हेर्नु चाहिँ जहाँबाट पनि हेर्ने हुन्छ मार्केटले चाहिँ तलै एउटा तलै हानेको छ अब चाहिँ एकचोटि तल प्रेसर आउँछ र एकचोटि माथि उठ्ने बेलामा चाहिँ लिने पो हो कि भन्ने सोचमा चाहिँ छ मेरो पनि अभियसली है मार्केटले चाहिँ अलिकति 2 बजेतिर गएर चाहिँ एउटा ब्याकअप ब्याक लिन्छ कि भन्ने सोचमा चाहिँ छ म पनि त्यही गरिरहेको छु जस्तो लाग्छ त्यही भनेर चाहिँ भने सो एकछिन मलाई फेरि के सोधिराख्नु भएको छ भर्सक फेसबुकमा मलाई फेसबुकमा भन्दा पनि तपाईँले चाहिँ यता के अरे लाइभमा आएर सोद्धा चाहिँ अलिकति बेटर हुन्थ्यो भनेर चाहिँ मैले चाहिँ त ब्याकअपमा फेरि मैले हेलो सबैजनालाई फेरि भन्न सक्थेँ सो धेरै साथीहरूले चाहिँ अब यहाँ अलिकति क्वेसन सोधिराख्नुहुन्छ यता पनि अब हाम्रो अर्कै पनि छ सो लाइभमा फेरि मैले चाहिँ आएको अवस्था एकजना त्यही भएको छ सर प्रभु भन्नुभएको छ ठिकै छ एमकेडी भनेको एमकेडी भनेर भन्नुभएको छ अब यसको मोलिकुलर भन्ने हो यो अब एमकेडी तपाईँले कसरी कहाँ देख्नुभयो यसको छोडिदिउँ अब यो विषयमा अहिले मैले भन्दिनँ है अहिले सो सर प्रभुको बोनस होला छ त के हो भन्नुभएको छ प्रभुको बोनसको होला छ भनेर चाहिँ भन्नुभएको छ हुनसक्छ त्यो अब हेर्नुपर्छ है मैले त्यो न्युजमा अहिले चाहिँ मैले ध्यान दिइरहेको छैन सो त्यो न्युजको आउनको लागि चाहिँ मैले हेर्नै पर्ने हुन्छ मजाले होइन त्यो न्युजमा चाहिँ मैले अहिले चाहिँ केही बोल्न सकिनँ है
एकेपीएल को यूएमएचएल अकुमुलेसन को बारे डिस्ट्रिब्यूशन हो बुझ्नु बुझाउनु पर्यो भनेर चाहिँ भनिरा छ एकेपीएल यूएमएचएल अकुमुलेसन हो कि डिस्ट्रिब्यूशन हो बुझाउनु पर्यो भनेर चाहिँ पुगा सरले गर्नुहुन्छ अब वर्षक तपाईलाई चाहिँ एकुमुलेट गर्दा चाहिँ मलाई चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है तपाईले आफ्नो आफ्नो गर्ने अब यो मार्केटमा आएर पनि अब यो सेक्टरमा आएर चाहिँ मैले चाहिँ के भनिरा छ भने यो यो वरिपरि एउटा यो लाइन छ जुन यो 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 लाइन देखि यो लाइन देखि यो लाइनका सेक्टरहरुले चाहिँ सायद मलाई चाहिँ घाटा हुँदैन भनेर चाहिँ मलाई घाटा चाहिँ हुँदैन जसले यो सेक्टरमा यो वरिपरिको सेक्टरमा किन्न चाहनुहुन्छ किन्दै हुनुहुन्छ नि त्यो सेक्टरमा चाहिँ घाटा चाहिँ डेफिनेटली म चाहिँ देख्दिन के म चाहिँ त्यही भन्छु है अब त्यो तपाईकोमा भरमा पर्यो के तपाईले चाहिँ के गर्ने कसो गर्ने भनेर चाहिँ अलिकति तपाईकोमा विचार चाहिँ पर्छ है त्यो अलिकति त्यो तपाईले सोच्नुपर्ने विषय चाहिँ हो पक्कै पनि हैन मलाई फेसबुक भन्दा नि भर्छ यता एसएमएस दिनु होला किनकि उता फेसबुक बोलेर म आन्सर दिन सकिरहेको हुँदिन फेसबुकमा फेरि च्याट गर्नुपर्ने हुन्छ फेरि गाह्रो हुन्छ अलिकति ध्यान दिनु होला गुडविल तपाईले चाहिँ सेल गर्दा हुन्छ भनेर चाहिँ भन्नुभएको छ भर्छक म चाहिँ सेल नगर्नु होला भन्छु अहिले त भर्छक सेलै नगर्नु जस्तो लाग्छ के मलाई चाहिँ किन खै किन कुन कुन तरिकाले चाहिँ तपाईहरुले चाहिँ भर्छक सेलतिर चाहिँ हेर्नु हुन्छ हैन अलिकति ध्यान दिनु होला भनेर चाहिँ मैले चाहिँ भनिरहेको छु एनटीसीआर चाहिँ 900 मा पाए लिने कुरा गर्नु भएको थियो सरले म पनि त्यही सोचिरहेको केही पो आउला 900 सम्म त आएर उठाउने हुन्थ्यो के छ यसको डाउन ट्रेन नि भन्नुभएको छ एनटीसी भनेको यो एनटीसी कसैले मिस्टेक गर्छ भन्ने चाहिँ सोच चाहिँ हो पके पनि हैन एनटीसी भर्छक हामीले चाहिँ अझै सस्तो हामी त जुनै पनि कम्पनी भर्छक सस्तोमा लङ टर्मको लागि बरु त्यति सम्म पाए भने चाहिँ लङ टर्मको लागि सोच्ने भनेर चाहिँ भनिसके थियो यो सेक्टरमा आएपछि चाहिँ कता कता आउला कि भन्ने चाहिँ भएको थियो हैन सो यसको चाहिँ यो भखर S2 यो जुन सपोर्ट लाइन चाहिँ एउटा ब्रेक गरेको थियो यहाँ ब्रेक गर्दा चाहिँ आउला कि भन्ने चाहिँ डर चाहिँ भएको थियो तर जुन अहिले हेर्ने भने चाहिँ एउटा सपोर्ट लाइनमै छ लगभग हैन एउटा सपोर्ट लाइनमै बसिरहेछ लगभग यो हेर्ने भने चाहिँ तपाईको 1040-1045 को एउटा सपोर्टमै बनेको छ तर मार्केट फेरि कता कता चाहिँ अब मार्केटले चाहिँ माथि नै जाला कि भन्ने एउटा संकेत दिएको छ भनेपछि फेरि हामीले चाहिँ अब लङ टर्मको लागि सोच्दै हुनुहुन्छ भने यही प्राइस नट ब्याड भन्न चाहन्छु म चाहिँ अहिले भर्सक नबेच्नु होला भन्छु म चाहिँ बेच्नु भनेर चाहिँ भन्दै भन्दिन नबिल भनेर चाहिँ भन्नु भएको छ नबिलको भर्सक लङ टर्मको लागि सोच्दै हुनुहुन्छ सर्ट टर्मको लागि सोच्नु भएको छैन भने अहिलेको रेट नराम्रो चाहिँ भन्न सकिन्न अहिले जुन रेट चलिरहेछ त्यो रेट चाहिँ तपाईले चाहिँ पाउन सक्नुभयो भने उठाउँदा पनि फरक पर्दैन तै पनि अहिले बेच्ने ह्याबी भइरहेका छन् हैन बेच्ने साथीहरूले चाहिँ बेच्न खोजिरहेको छ यहाँ अर्डर प्लेसबाट पनि हामीले चाहिँ अलिकति थाहा पाउन सकिन्छ अलिकति हेर्ने हो भने चाहिँ सो तपाईले चाहिँ हेर्नु भने एकजनाले लगभग 100 किता हो 300 तीनजनाले 1100 यति किता अलिकति त्यो टेक्निक अपनाउन सक्नुहुन्छ त्यसको हिसाबले हेर्ने भने चाहिँ यो लङ टर्मको लागि चाहिँ लिने खालको कम्पनी चाहिँ हुन् म भए चाहिँ लङ टर्मको लागि चाहिँ लिन्थे जस्तो लाग्छ मलाई चाहिँ के किन्ने होला खोइ भनिरहेछ हैन क्वेशन माथि छ ब्रो भनेर चाहिँ भनिरहेछ अब एकदमै मैले अब सबैको क्वेशनै भर्छक म एटेम्प गर्न चाहन्छु कहाँ छ प्रदर्शको क्वेशन प्रवीण ब्रदर्स कहाँ छौ तिमीले प्रवीण ब्रदर म देखिन है म मलाई त फेसबुकमा एसएमएस गरिराख्नु भएको थियो कि अनि फेरि फेसबुकमा सोध्ने साथीहरूलाई भर्छ भनेर भने रिसा हुन्छ नमस्ते ब्रो सिबिएल बाई कि सिएल कुन पोजिसनमा छ सिबिएल पख ल सिबिएलको हेर्ने भने पनि तपाईँको चाहिँ सिबिएलको चाहिँ के गर्ने भन्दा नि अब मैले चाहिँ अब यहाँबाट भन्न खोजेँ तिमीलाई यसको रेसको चाहिँ एउटा कस्तो छ एउटा नङ र मासुको सम्बन्ध भन्दा जस्तै पनि हो होइन एक्ज्याक्टली हेर्ने भने सो तपाईँलाई चाहिँ म चाहिँ के भन्न चाहन्छु भने मेरो तर्फबाट चाहिँ वर्षको अहिले चाहिँ एउटा अलिकति तल आउँला थोरै आउँछ तर सेल चाहिँ म भन्दिनँ यतिमा सेल गरेर चाहिँ कति फाइदा हुन्छ फाइदै हुँदैन नि त तपाईँको खासै फाइदा हुँदैन तपाईँले अब घाटामा होला नि त होइन तपाईँले झन् कतिमा किन्नुभएको थियो अब त्यो घाटा हुनसक्छ त्यही भएर वर्षको अहिले बाई बरु वर्षक बाई यदि सोच्ने भने लङ टर्मको लागि हो भने चाहिँ बाई अपर्च्युनिटी दिन्छु म तपाईँलाई होइन बाईतिरै ध्यान दिनुहोस् भन्छु बाईतिरै बरु बाई किन्न सकिन्छ भने बरु तपाईँले चाहिँ जोड्न सक्नुहुन्छ तर सेल चाहिँ अहिले म देख्दिनँ सेल गरेर चाहिँ तपाईँलाई घाटा हुन्छ जस्तो लाग्छ मैले चाहिँ पुरै भन्दा पनि
सो क्वेसन माथि भने चाहिँ केपीसीएल केपीसीएल बरु नि हेरौँ न सर लिँदा हुन्छ कि सर्ट टर्मको लागि सर्ट टर्मकै लागि लिने हो सर मैले हेर्नै पर्दैन ती कम्पनीहरू सो तपाईँले चाहिँ केपीसीएल भन्दा नि बरुनतिर अलिकति ध्यान दिनुभयो भने चाहिँ बेटरै हुन्थ्यो कि जस्तो चाहिँ लाग्छ तर नराम्रो चाहिँ छैन है दुइटै तपाईँ अब एउटामा रोज्छु भन्दाखेरि हाइड्रो सेक्टरतिर चाहिँ अहिले छिर्दाखेरि ठिकै होला जस्तो लाग्छ नबिल भन्नुभएको छ नबिल नबिलको बोनसहरू कस्तो जुन अब बोनस सेयर अब तपाईँको भनेको हुन्छ नि तिनीहरूको चाहिँ आउनको लागि चाहिँ अलरेडी न्युज आउँछ त्यो डराउनु पर्दैन आत्तिनु पर्दैन तपाईँलाई मात्रै आएन कि भन्ने चाहिँ हुन्छ है बोनस सेयर आउँदाखेरि चाहिँ त्यो ध्यान दिनुपर्छ अब बोनस सेयर खाँदाखेरि अब तपाईँको चाहिँ तपाईँलाई चाहिँ दुई महिनाभन्दा पनि होइन 2.5 महिनादेखि 3 महिना चाहिँ लाग्छ क्या यति छिटो चाहिँ आउँदैन क्या त्यो चाहिँ ध्यान दिनुपर्ने हुन्छ तपाईँहरूले चाहिँ मेरो अब बोनस सेयर आएन त्यो बुझ्नुहोस् अब कुनै कुनैको चाहिँ अब तपाईँको ट्याक्स लाग्छ कतिखेर चाहिँ कहिलेकाहीँ चाहिँ ट्याक्स तिर्नु पर्दैन कतिखेर चाहिँ ट्याक्स तिर्नु पर्दैन कतिखेर चाहिँ ट्याक्स तिर्नुपर्छ यो यसमा चाहिँ धेरै झुकिएका हुन्छन् कस्तो हुन्छ भने बोनस दिँदाखेरि बोनस सेयर मात्रै दिन सक्छ कहिलेकाहीँ चाहिँ क्यास सेयर पनि दिन्छ अब तपाईँले क्यास डिभिडेन्ड भन्छन् अब यसको लागि पैसामा दिन्छ पैसामा पनि दिन्छन् र थोरै पैसा चाहिँ तपाईँको चाहिँ यता बोनस सेयर दिन्छ क्या अनि त्यो क्यास जुन ट्याक्स तिर्ने पैसा चाहिँ क्यासबाट चाहिँ कटाइदिन्छन् क्या अटोमेटिकली कटाइदिन्छन् क्या कहिलेकाहीँ चाहिँ होइन त्यही भएर चाहिँ ट्याक्सहरू तिर्नु पर्दैन त्यो हेर्नु चाहिँ पर्छ डेफिनेटली त्यो हेर्नु चाहिँ पर्छ है सबैजनाले चाहिँ त्यही भने मैले चाहिँ सर भोलि मार्केट खुल्छ कि खुल्दैन सन्डे बन्द हुन्छ भनेको छ भनेर छ त्यो न्युज आइसकेको छ मैले त्यो न्युज हेरेको छुइनँ तर मलाई भरसक अहिले कति महिना हो कति गति हो त्यो हेर्नुपर्छ है यो जेठबाट लागु हुन्छ भनेको जेठ आइसक्यो नयाँ वर्ष देखिन्छ नयाँ जेठ देखिन्छ हो नि त अन्त 2059 सर 1 महिना 15 गते भनेपछि कहाँ अहिले होइन नि यो त लागु त जेठदेखि हो नि त होइन वैशाख जेठदेखि चाहिँ हो जस्तो लाग्छ मलाई चाहिँ जेठदेखि चाहिँ लागु हुन्छ है अहिले सायद मार्केट नखोल्ला भन्छ यो जेठदेखि चाहिँ लागु कुरा चाहिँ मैले सुनिरहेको जेठदेखि चाहिँ हो जेठबाट भनेको त्यही त नि जेठबाट चाहिँ अहिले चाहिँ होइन भन्छ सो जिबिएल भन्नुभएको जिबिएल धेरै साथीले चाहिँ जिबिएलको चाहिँ एकदमै मैले चाहिँ अब जिबिएलको चाहिँ एउटा निष्कर्ष निकाल्नै पर्ने बेला भयो धेरै मलाई साथीहरूले चाहिँ के गर्नु कसो गर्नु भनेर भएको छ ग्रिन भेन्चर्सको हेर्ने भने 4024 छ भनेपछि 1000 एकजनाले यो त फेक हो है यो फेक हो यहाँ त 1000 कि त 380 उठाउन यो फेक एकदम फेक हो यो यत्रो होइन यो के गर्छन् भने एउटै मान्छेले देखाउन जान्छ म भन्छु 82 बेचिदिनु भन्छु म चाहिँ बेच्दिनँ भन्छु यहाँ हुनु त एउटाले यो देखाइदिइरहेछ एउटा मान्छेले चाहिँ 1000 कित्ता देखाइदिइरहेको छ यहाँ अरू त भन्दा मुनि कति होला बेचिदिनु भन्छु यो बेचेको पैसा चाहिँ अरूमा हालिदिइहाल लु कान्छ लु तिमीले धेरै सोधिराख्यौ लु जिबिएलको कति छ नपुग्ला चुलाएर बेचिदेऊ अर्को किन भन्छु मैले यदि मान्छे हो भने अब त्यो तिम्रो हिसाबले हेरेर अब के गर्छु सो अलिकति एचडिएलको बारेमा पनि भनिदिनु पर्यो भने चाहिँ एचडिएल भनेको चाहिँ कस्तो खालको कम्पनी हो जस्तो लाग्छ भने म चाहिँ डराउँछु यो एचडिएल किन्दाखेरि चाहिँ म चाहिँ डराउँछु एकदमै होइन मलाई चाहिँ डर लाग्छ यो कम्पनीमा खोइ किन कता कता डर चाहिँ लागिरहेको हुन्छ सो तपाईँलाई चाहिँ एचडिएल लिनै मन छ भने लिँदा चाहिँ भयो तर म भए चाहिँ बरु एचडिएलतिर हाल्दिनँ थिएँ बरु त्यो पैसा अरूतिरै हाल्थेँ जस्तो लाग्छ मलाई चाहिँ भविष्य चाहिँ खासै देख्दिनँ म चाहिँ किन देख्दिनँ त्यसको लागि चाहिँ सर क्यास डिभिडेन्ड चाहिँ मार्केट प्राइस अनुसार दिने हो कि के कसरी हो सर बुझाइदिनु पर्यो त्यो क्यास डिभिडेन्ड त्यो कम्पनीमा भर पर्छ क्या कान्छा त्यो एमडी सर अब त्यो कसरी हुन्छ भने तपाईँको चाहिँ त्यो कम्पनीले निर्धारण गर्ने कति क्यास दिने त दिन चाह्यो भने दिन पनि सक्छ कहिलेकाहीँ दिँदैन पनि उनीहरूले आफ्नो प्रफिट अनुसार चाहिँ कसरी म्यानेज गर्ने कति प्रफिट हो त्यही अनुसारले चाहिँ हामीलाई खुसी पार्नको लागि दिएको रकम त हो हामीलाई खुसी पार्न जति पनि दिनसक्छ त्यो अनुसारले चाहिँ उनीहरूले आफै क्यालकुलेट गरिदिन्छ है त्यो हामीले टेन्सन त मान्नै पर्दैन त्यो विषयको त्यो विषयतिर भर्सक अलिकति त्यति साह्रो टाउको नदुखाउँदा पनि केही फरक पर्दैन जस्तो लाग्छ मलाई चाहिँ सो जाल्पा भन्नुभएको छ जाल्पाको चाहिँ जाल्पाको भरसक अलिकति अझै माथि गइरहेको छ माथि जानै दिनुहोसै भन्छु म चाहिँ 1038 तपाईँको थियो आज मजाकै अब एउटा माथि गइरहेको छ माथि जानेलाई जान दिनुहोस् निस्किने बेलामा म छु त भन्छु म तपाईँहरूलाई चाहिँ थोरै केही हेल्प गर्छु भनेर चाहिँ मैले भने
जीवन विकास बाई गर्दा हुन्छ भर्छ लङ टर्मको लागि सोच्नु होला भनेर चाहिँ भने हुन्न त हुन्छ है राम्रो छ लङ टर्मको लागि सोच्नु होला अहिले हेर्ने भने प्राइम मार्केटले फेरि डाउन डाउन फेज जस्तो देखाइरहेछ साइड वेज चाहिँ भन्दा पनि फरक नपर्ला यति तिनवटालाई तर ए यो यो सेक्टरलाई चाहिँ भन्दा चाहिँ हुन्छ अब हिजो अस्ति यहीँ यहीँ पुग्नेले चाहिँ यहाँ यहाँ हुँदा चाहिँ सर यो साइट वाइज भनेर सोध्दै हुनुहुन्थ्यो अब यसलाई साइट वाइज त भनिहाल्नु चाहिँ हुँदैन तर यो तिनवटा यो तिन दिनको लागि रेगुलारिटी हेर्ने हो भने चाहिँ डेफिनेटली एउटा साइट वाइज हो कि जस्तो चाहिँ देखिन्छ होइन शिवम नि युएलाई किन्दा के होला अहिले भन्नुभएको छ अहिले भन्नुहुन्छ भने मार्केट अहिले भनेको चाहिँ नराम्रो प्राइसमा चाहिँ हाल्नुभएको छैन कति त्यो डर चाहिँ हुन्छ नि तपाईँलाई कतै मार्केट फेरि तल जाला कि हामीले त 2500 टार्गेट राखेको छौँ अब अहिले अझै तल गए चाहिँ मलाई अझै फाइदा होला भन्नुहुन्छ भने चाहिँ त्यो चाहिँ तपाईँले ढुक्नुपर्ने हुन्छ तपाईँले चुप लागेर चाहिँ हेरेर चाहिँ बस्नुपर्ने हुन्छ है यदि आज किन्न मन छ भने अहिले अझै घटिरहेछ अझै घट्ला कि भन्ने सोचले चाहिँ तपाईँले चाहिँ यसरी लाइभ एउटा लाइभ चार्ट हेर्नुहोस् यस्तो यो यहाँबाट होइन अब यताबाट अरूबाट पनि हेर्न सक्नुहुन्छ तर मैले अलिकति मोबाइल मेरो ह्याङ भएको कारणले चाहिँ मैले यसबाटै देखाउन खोजेँ अझ डाउन गइरहेछ त्यही अनुसार चाहिँ अलिकति तपाईँले एन्ट्री चाहिँ मार्न सक्नुहुन्छ यदि आज किन्ने हो भने चाहिँ सो जाल्पाको नि भन्दिनँ जाल्पाको बेच्ने बेला भएको छैन है अहिले अहिले एकछिन होल्ड गर्नुहोस् अब भइहाल्छ दुई तिन दिनमा फेरि चलखेल भएर चाहिँ डाउन हुन सम्भावना चाहिँ देखिन्छ नदेखिने होइन तर अहिलेसम्म त त्यति साह्रो खासै प्रब्लम देखेको छैन प्रब्लम नभएको मलाई चाहिँ भन्छु म चाहिँ सो एके अपी र एकेपिएलको बेस्ट कुन बेस्ट होला भन्छु अहिले तत्कालीन हेर्दा त म त एकेपिएलै बेस्ट छ भन्छु म चाहिँ बेस्ट होला भन्छु मेरो तर्फबाट मान्छेको आफ्नो आफ्नै हेर्ने हुन्छ तर मैले हेरिरहेको अवस्थामा र धेरै रिजनहरू चाहिँ छ होइन अब त्यो तपाईँलाई कस्तो लाग्छ त्यो अब तपाईँको हुन्छ एसएपी डिबिएल भन्दा चाहिँ सर्वप्रथम त म डेभलपिङ ब्याङ्क हेर्दा पनि अब यो सेक्टरतिर चाहिँ म खासै त्यति साह्रो ध्यान चाहिँ दिँदिनँ म विकास ब्याङ्कहरू यो डेभलपमेन्ट ब्याङ्क सेक्टरहरू चाहिँ मैले चाहिँ त्यति साह्रो ध्यान नदिएको अवस्था छ म दिँदिनँ पनि होइन त्यही पनि तपाईँलाई चाहिँ अब मनपर्छ मलाई चाहिँ अहिले किन्न मन छ अहिले किनेर चाहिँ कहिले बेच्ने होला भन्ने सोचमा हुनुहुन्छ भने अहिले लिएर चाहिँ यो तपाईँले चाहिँ 340 अथवा 350 पुग्यो भने चाहिँ एकचोटि फेरि सम्पर्क गर्नुहोला भनेर चाहिँ मैले चाहिँ भन्छु एकचोटि मलाई सोध्नु होला यतिखेर अनि यतिखेर फेरि अब कस्तो रणनीति अप्नाइरहेको छ कस्तो भोल्युमहरू छ अरू सबै हेर्नुपर्ने हुन्छ तर तपाईँले चाहिँ अहिले किनेर अब मलाई चाहिँ रिस्क कम गर्न मन छ मार्केट फेरि यो घट्यो भने त्यति साह्रो घट्दैन नि त यस्ता कम्पनीहरू त होइन बढो भने पनि त्यति फाइदा चाहिँ हुँदैन तपाईँलाई अब कुन पहिले किन्दै आएको कारणले हो कि अब सेयर मार्केटमा चाहिँ अब सेयर अनुसार चाहिँ अलिकति सर्नु चाहिँ पर्यो है ट्रेडर्सहरूले चाहिँ एउटै कम्पनीमा चाहिँ कहिले टिकाएर बस्दैनन् कि त तपाईँ आफूमा ट्रेडर अब कि त इन्भेस्टर हुनु पर्यो लङ टर्मको लागि हो एउटा कम्पनी रुङ्गिराख्ने हामी त एउटा कम्पनी रुङ्दै रुङ्दैनौँ हामी त भर्सक जुन भेटो जुन राम्रो कम्पनी जुनको न्युज राम्रो छ त्यही कम्पनीतिर चाहिँ भेटिहाल्छ जस्तै एउटाले राइट सेयर दिनेवाला छ है भनौँ भने भित्री कुरा थाहा पायौँ भने हामीले अलरेडी त्यहाँ किनिसकेको हुन्छौँ क्या त्यो कम्पनी चाहिँ माथि पुऱ्याइसकेको हुन्छौँ र बिस्तारै अरूले थाहा पाउँछन् अनि अरूले थाहा पाएपछि माथि जान्छ झन् अनि त्यसपछि छुटुक्क आफू निस्किदियो आनन्द हुन्छ अनि कुन चाहिँ कम्पनीले चाहिँ बोनस राम्रो दियो है भने यसले चाहिँ राम्रो डिक्लेयर गर भनौँ त्यो कम्पनी छिटो किनिहालो अनि फेरि माथि जान्छ अनि निस्किदिइहालो त्यसरी कमाउने हो ट्रेडर्सले चाहिँ सिम्पली भन्ने हो भने चाहिँ होइन त्यस्तो कम्पनीमा चाहिँ ध्यान दिनुपर्छ तर तपाईँहरू लङ टर्मको लागि यस्ता कम्पनीहरू त भर्छ लङ टर्मकै लागि सोच्ने हो नि त यो सर्ट टर्मको लागि काम छैन जस्तो लाग्छ मलाई चाहिँ त्यही भएर अलिकति ध्यान दिनुपर्ने हुन्छ मैले चाहिँ सबैजना साथीहरूलाई चाहिँ त्यही भन्छु एनएसपिसी र युपिसिएलमा अहिले किन्ने हुन्छ भन्नुभएको छ तपाईँलाई चाहिँ मैले अहिले हेर्ने हो भने चाहिँ अब यस्तो है अब तपाईँलाई चाहिँ मैले यो सेक्टरमा लिनुभयो भने चाहिँ अहिले मार्केट हल्का घटिरहेको छ नि त है मार्केट अझै घट्ला जस्तो देखाइरहेको छ नि त हो अब यो सेक्टर पुगेपछि भरे यो बेकार यहाँ किनेछु बेकारमा यहाँ आउने रहेछ भन्ने सोच पनि हुन्छ होला डेफिनेटली होइन यहाँ आउने सम्भावना पनि देखिरहेको छ यहाँ आउने सम्भावनाको मतलब यो रातो मैले देखाइरहेको छु एउटा रातो डट डटहरू हेर्न सक्नुहुन्छ यो क्रस गऱ्यो भने चाहिँ यो क्रस गऱ्यो भने चाहिँ अझै तल आउँला कि भन्ने सम्भावना चाहिँ देखिन्छ त्यही भएर अलिकति पर्खिनु म जहिले पनि किन्ने बेलामा चाहिँ 2 बजे र 2:30 बजेतिर भनिरहेको हुन्छ क्या 2 बजेदेखि चाहिँ 2:30 बजेसम्म चाहिँ एउटा निर्णय चाहिँ थाहा पाइन्छ जस्तै अघि हामीले किनेको भए अघि किन्ने सोचमा हुनुहुन्थ्यो भने बेकारमा अघि धन्न किनिन रहेछु भन्ने भयो नि त त्यो फिल त कता कता आयो नि त तपाईँमा ओहो मैले त हल्का पर्खेछु राम्रै भएछु तर त्यतिखेर त के सोच्थ्यो भने हाम्रो ओहो अहिले किनिनँ भने भरे मार्केटमाथि गइदियो भने त्यो डर हुन्छ नि त हो त्यसलाई नि एउटा मध्यनजर गरेर चाहिँ हामीले जहिले पनि किन्ने बेलामा चाहिँ अलिकति हेर्नुपर्ने हुन्छ अहिले हेर्नु त मार्केट कस्तो तल हाई पारिरहेछ
अहिले अझै तल गइरहेछ, अझै तल जाला कि भन्ने सङ्केत चाहिँ देखिन्छ। तर ए अब त कहाँ किन्दैछु, कहाँ किन्ने, कस्तो किन्ने, तर अहिलेको सेक्टर किन्ने नै सेक्टर हो जस्तो लाग्छ। एउटा बेचेर निस्किनुभन्दा पनि किन्नु चाहिँ पर्ने हो जस्तो लाग्छ। हेर्नु त मार्केट अघि कसरी माथि गइरहेको थियो, त्यसै अनुसार चाहिँ अहिले तल आइरहेको छ, तल आइरहेको अवस्थामा चाहिँ देखिन्छ। त्यही अनुसारले चाहिँ खरिद बिक्री गर्नु होला भर्ष, बिक्री भन्दा पनि एउटा खरिद गर्ने कि धेर चाहिँ देखिन्छ। कतिखेर चाहिँ एउटा राम्रो राम्रो हाइप जान्छ, लगे यहाँसम्म पुग्ला कि भनेर मैले एउटा मार्क्स पनि लगाइदिएको छु। यहाँसम्म पुगेपछि चाहिँ हामी सबैजना साथीहरूलाई चाहिँ मिलेर बेचौँ न, हामी एउटा युनिटी जस्तो भौँ न भनेर चाहिँ हामी पनि केही गर्न सकिन्छ भन्ने सकिन्छ। हामी पनि हुन्छ नि केही मार्केटलाई थोरै भए पनि हल्लाउन त सकिन्छ जस्तो लाग्छ कि, त्यति साह्रो हामी पनि कमजोर चाहिँ छैनौँ जस्तो लाग्छ। सो सबैजना साथीहरूले चाहिँ मिलेर कारोबार गरौँ, मिलेर एउटै कम्पनी भर्छ, हामी सबै हेर्ने मान्छे नै मात्रै, मैले म सबैले एउटै कम्पनी लिऊँ भने त पुरै कम्पनी पनि हामी डामाडोल बनाइदिन सक्छौँ। त्यो त्यति पावर चाहिँ हामीमा हुन्छ होइन, धेरैजना छौँ हामी, लगभग पनि हामी कति छौँ भने लगभग हाम्रो लगभग 2600 जति चाहिँ छौँ। अब 2600 एउटै कम्पनी हाल्नु भनेको मेरो ब्याकअपमा मेरो साथी, अब तपाईँहरू त अब युट्युबको तपाईँहरू हेर्ने भने त युट्युबका भइहाले, तर युट्युबको साथीहरू धेरै क्लोजली पनि छन्, हाम्रो ग्रुप पनि छ अलरेडी, तर सबै ग्रुप हामीले एउटै कम्पनी चाहिँ लुहै हामी यसलाई उठाउँ भनेर हामी एउटा एकजुट भएर चाहिँ उठाउन थाल्यौँ भने वास्तवमा रियालिटी हेर्ने भने त्यस्तो कम्पनी अचम्मै पनि पारिदिन सक्छौँ हामी। त्यति त्यो पावर चाहिँ छ हामीमा, तर पैसा नभएको डराएको अवस्था चाहिँ हुन्छ, त्यत्तिकै त्यो रिस्क लिन चाहिँ हामी सकिँदैन। तर अरूले चाहिँ रिस्क लिन्छन् क्या, अरूले चाहिँ होसारी चाहिँ रिस्क लिएर चाहिँ कमाउन चाहिँ सकिन्छ, यो ट्रेडमा उचाल्नु पऱ्यो नि त होइन, त्यसरी उचाल्छन् क्या मान्छेहरूले चाहिँ। हामी अब सक्दैनौँ, अब सबैजना डराएको अवस्थामा हुन्छ, हामी एक्लैले उचाल्न भरे अलिकति फाइदा हुने त्यही अरूले चाहिँ बेच्ने, मैले अब भरे लु आफू मात्रै बेच्ने भन्दा मात्रै बेच्ने हो नि त वास्तवमा त होइन, तर अर्काले चाहिँ अब को बाठो भएर बेची निस्किदिन्छन्।